गुणसागरन्तं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुछो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च नमामि धम्मं सुगतेन देशितं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुछो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च नमामि संघं मुनिराज सावकं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुछो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल जेठ 10 गते शनिबार बिहानको 9 बजे सदाझै हामी फेसबुक लाइभ धार्मिक कक्षा धर्मदेशना धम्मसा कक्षा भनौं बिहान 9 बजे हामी लाइभमा उपस्थित हुने गरेका छौं। त्यही सिलसिलामा आज पनि हामी उपस्थित भइसकेका छौं र देशबाट विदेशबाट हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त धर्मप्रेमी महानुभावहरूलाई आजको यस शनिबारको बिहान पनि सबैलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र सदाझै आज पनि हामीले एउटा विषयवस्तु अगाडि सारेर त्यो विषयमा हामीले कक्षा लिने जस्तै धर्मसा कक्षा गर्ने जस्तै त्यस्तै धर्म देशना जस्तै हामीले गर्दै आइरहेकोमा 2-3 दिन भयो। आज यो विषयमा चाहिँ हामी 4औं दिनमा छलफल गर्दैछौं, देशना गर्दैछौं हैन। कुन चाहिँ विषयमा त भन्दाखेरि हामीले एउटा विषय सारेका छौं कि 4 लोक संग्रह नामक विषयलाई अगाडि सारेर हामीले 2-3 दिनसम्म हामीले छलफल गरिसकेका छौं र त्यो 4 लोक संग्रह विषयमा हामीले चाहिँ 2टा लोक संग्रहलाई हामीले सकाइसकेका छौं र हाम्रो सामुन्ने 2टा लोक संग्रह अझै बाँकी छ। र तपाईहरुलाई स्मरणको लागि मैले भनिहालौं कि लोक संग्रह गर्ने 4 वटा कार्यहरू छन्, 4 वटा गुणधर्महरू छन्। पहिलो गुणधर्म भनेको दान गर्नु यानी कि त्याग गर्नु। दोस्रो नम्बरमा लोक संग्रह गर्ने गुणधर्म या चाहिँ कार्य जसलाई हामी प्रिय वचन बोल्नु या मिठो वचन बोल्नु या सुभाषित हुनु भनेर हामीले हिजो उल्लेख गरेर त्यो विषयमा पनि हामीले केही हदसम्म स्पष्ट हुने किसिमले हामीले छलफल गरिसकेका छौं।
र यो विषयलाई धेरै उपासक उपासिकाले सुनिदिनु भएर सेयर गरिदिनु भएर धेरै सहयोग गर्नुभएको छ र आज पनि विश्वास छ तपाईहरुले चाहिँ सुन्नुभएको यो चाहिँ धर्म देशनालाई तपाईहरुले अवश्य सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, जसको कारणले तपाईले चाहिँ सुन्नु भएर र अरूले पनि यो धर्म देशना सुनेर अरूले पनि यो लोकलाई संग्रह गर्ने कार्य के हो, लोकलाई संग्रह गर्नको निमित्त हामीसँग हुनुपर्ने गुण धर्म के हो भन्ने कुरा प्रष्टसँग थाहा पाएर यो लोक संग्रह हुन थाल्यो भने यो लोकमा सुख र शान्ति वृद्धि हुन्छ। यो कुरा चाहिँ तपाईहरुले याद राख्नुस्। त्यसैले हामी व्यक्तिगत रूपमा मात्र सुख शान्ति भएर बस्ने होइन कि यो लोकलाई पनि सुख शान्ति रूपी शिक्षा दिनको लागि भए पनि भगवान बुद्धको यो शिक्षालाई हामीले चाहिँ सेयर गर्दाखेरि तपाईहरुलाई पनि पुण्य लाग्छ र तपाईहरुको जीवनमा भएको दुःख कष्ट रोग चिन्ता पीर हट्नको लागि यो एउटा सेयरको कारणले पनि तपाईलाई चाहिँ ठूलो टेवा मिल्छ, आधार मिल्छ, भर मिल्छ। र आज पनि हामीले त्यही विषय जुन विषय चाहिँ हामीले 3 दिनसम्म हामीले चाहिँ छलफल गर्दै आइरहेका छौं त्यो विषयमा चाहिँ हामीले चाहिँ विभिन्न जातकहरु प्रेरक प्रसंगहरु जोड्दै त्यसलाई हामीले फुताउँदै हामी चाहिँ अगाडि बढिरहेका छौं र आज हाम्रो चाहिँ 4वटा लोक संग्रहको तेस्रो नम्बरको लोक संग्रह गर्ने गुण धर्म र कार्य के हो त भन्ने विषयमा तपाईहरुलाई मैले आजको विषय वस्तुलाई नै अगाडि सारौं कि 4वटा लोक संग्रहहरु मध्येमा एउटा दान गर्नु, दोस्रो प्रिय वचन बोल्नु हो भने तेस्रो चाहिँ के हो त भन्दाखेरि अर्थचर्या। अर्थचर्या गर्नु पनि चाहिँ यो लोकलाई संग्रह गर्ने तेस्रो नम्बरको गुण धर्म, तेस्रो नम्बरको कार्यविधि हो भनेर तपाईहरुले बुझ्नु पर्यो। के भने मैले अर्थचर्या। अब तपाईहरुले चाहिँ यो अर्थचर्या भनेपछि यो व्यवहारिक रूपमा चाहिँ प्रयोग नहुने शब्द भएकोले तपाईहरुलाई चाहिँ के होला यो अर्थचर्या भन्ने हुन सक्ला। अब थाहा हुनेलाई त भइहाल्यो। अब यहाँनिर तपाईले चाहिँ अर्थ र चर्या जस्तै तपाईले बोधिचर्या भन्ने थाहा पाउनु भएको छ हैन। बोधि ज्ञान प्राप्त गरेर सबैको उद्धार गर्ने हिसाबले आचरण गर्नेलाई चाहिँ के भनिन्छ बोधिचर्या भने जस्तो यहाँनिर चाहिँ एउटा विषय वस्तु उठाएको छु त्यो भनेको के हो त तेस्रो लोक संग्रह गुण धर्मलाई अर्थचर्या भनेर भनिन्छ। अब यहाँनिर सिधै भन्नु पर्दाखेरि अर्थ भनेको धन सम्पत्ति हो, हेर्नुस्, श्री सम्पत्ति हो, हेर्नुस्। अब चर्या भनेको चाहिँ त्यो धन सम्पत्तिलाई सही सदुपयोग गर्ने, त्यो धनलाई चाहिँ तपाईले परहित उपकारको लागि प्रयोग गरिदिने, अरूको उद्धारको लागि तपाईले त्यो सदुपयोग गरिदिने। यसलाई नै तपाईले के भन्नु सक्नुहुन्छ त भन्दाखेरि अर्थचर्या भनेर भन्न सक्नुहुन्छ। तपाईसँग भएको सम्पत्तिलाई, तपाईसँग भएको धनलाई तपाईले आफ्नो लागि स्वार्थको लागि मात्रै प्रयोग नगरिकन परहित उपकार हुने अर्थलाई पनि प्रयोग गरिदिनुलाई नै यहाँ के भनेर भनिन्छ अर्थचर्या। भनाइको मतलब तपाईसँग भएको सम्पत्ति तपाईले अरूको हित उपकार दुःख कष्ट निवारण गर्नको लागि परोपकारमा तपाईले प्रयोग गरिदिनु पर्यो। बस यति कुरा तपाईहरु बुझ्नुस्। अब म धनवान भनेर बसिरहने होइन हैन। तपाईले चाहिँ धन हुँदैमा अरूलाई उपकार गर्नै सक्छ भन्ने त हुँदैन। त्यसको लागि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि उपकार गर्नको लागि धन होइन मन चाहिन्छ हैन। उपकार अर्काको उपकार उद्धार गर्नको लागि धन भएर मात्र पुग्दैन, साथसाथै मन पनि हुनुपर्छ। आखिरमा उपकार गर्ने भनेको मनले हो, धनले होइन। नत्र त त्यत्रा अरबपति खरबपति धनवानहरू संसारमा कति छन् हैन। उनीहरूको धन त त्यत्तिकै त्यो हाम्रो चाहिँ पुरानो त्यो किताबहरू चाहिँ त्यो त्यसै राखिरहेको जस्तो
धनलाई त्यत्तिकै राखिरहेको हुन्छ। तर यद्यपि मान्छेहरू कति मान्छेहरू चाहिँ तपाईको देख्नु भएको होला, तपाईले चाहिँ कति मान्छेहरू खान नपाएर तपाईको जीवनमा चाहिँ कति दुःख कष्ट सहेर बसिरहेको पनि हुन सक्छ नि, हैन? त्यसैले धन हुँदैमा चाहिँ हामीले उपकार गर्ने होइन कि मन भएपछि मात्र उपकार हुन्छ। अब तपाईहरुले पनि चाहिँ अब मन भयो भने तपाईहरुले शेयर गरिदिनु होला, मन भएन भने त अब शेयर गर्नै सक्नुहुन्न, हैन? यो पनि एउटा चाहिँ तपाईसँग भएको त्यो चीजहरु हो नि त, तपाईसँग क्षमता भएको चीज, त्यसलाई त हामीले चाहिँ शेयर गरिदिनु पर्छ, हैन? अब मैले तपाईहरुलाई चाहिँ अब यसलाई चाहिँ फुटाउँदै जान्छु। अर्थ भनिसकेपछि सम्पत्ति हो। अब यहाँ चाहिँ अर्थचर्या भनेपछि तपाईसँग भएको सम्पत्तिलाई परहित उपकारमा लगाउने, परोपकारी काम गर्ने, उपकारी हुने, तपाई परोपकारी भइदिने कार्यलाई नै यहाँ अर्थचर्या भन्न खोजिएको हो है। अब अर्थलाई जता पाए त्यता तपाईले प्रयोग गरेर जाँड खाने, रक्सी खाने, मार्ने, काट्ने आदि इत्यादि रसरङ्गमा काम सुख भोग गर्नेमा मात्रै तपाईले प्रयोग गर्नुभयो भने त्यो साँच्चैकै अर्थचर्या भएन। तपाईसँग भएको त्यो श्री सम्पत्ति, धन सम्पत्तिले तपाईको बाट अरूको हित, उपकार, परिवारको, समाजको, राष्ट्रको, संसारको, यो लोकको उपकार हुने कार्यमा तपाईले आफ्नो अर्थलाई तपाईले प्रयोग गर्नुभयो भने मात्रै तपाईले साँच्चैकै लोक संग्रह गरेको हिसाबबाट तेस्रो नम्बरको अर्थचर्या तपाईमा पूर्ण हुन जान्छ, हैन? अब मैले तपाईहरुलाई चाहिँ यो अर्थ भनेर हामीले थाहा पाउने त तपाईको धन सम्पत्ति, श्री सम्पत्तिलाई मात्रै हो है। तर धर्मको हिसाबबाट तपाईलाई व्याख्या गर्ने हो भने हामीसँग 3 प्रकारको सम्पत्ति हुन्छ। भनाइको मतलब हामीसँग 3 प्रकारको धन हुन्छ। हेर्नुस् है, अब के धन त भन्दाखेरि भौतिक सम्पत्ति 1 प्रकारको, त्यस्तै गरी शारीरिक सम्पत्ति 2 प्रकारको, त्यस्तै गरी मानसिक सम्पत्ति 3 प्रकारको सम्पत्ति हुन्छ। भौतिक सम्पत्ति भनेको कस्तो? हाम्रो आफ्नो भनेर हामीले कमाएको, जम्मा पारेको, हैन? अब चाहिँ पैसा, घर, खेत, जमिन, जग्गा, सुन, चाँदी, हीरा, मोती, जति पनि त्यो भौतिकहरु चाहिँ अब चाहिँ गाडी, बंगला, ती सबै के सम्पत्तिमा पर्छ? भौतिक सम्पत्ति 1। अब शारीरिक सम्पत्ति भन्नाले तपाईहरुको यो शरीरलाई लिइरहेको हो। तपाईको रूप सम्पत्ति हुन सक्छ, तपाईको चाहिँ अब शरीरबाट तपाईले चाहिँ वाचिक सम्पत्ति तपाईसँग हुन सक्छ, हैन? यो शरीरमा तपाईको हातमा चाहिँ विभिन्न त्यस्तो सिप पनि हुन सक्छ। जसुकै पनि यो शरीरबाट कुनै पनि तपाईले चाहिँ त्यस्तो प्रतिभादेखि लिएर हरेक चीज शारीरिक रूपमा पनि तपाईसँग चाहिँ अंग प्रत्यंगहरुदेखि लिएर यो शरीरसँग सम्बन्धित सबै कुराहरुलाई चाहिँ शारीरिक सम्पत्ति भनेर भनिन्छ। त्यस्तै गरी चाहिँ मानसिक सम्पत्ति भनेको के हो त भन्दाखेरि यो मन र मस्तिष्कमा तपाईले चाहिँ जुन चाहिँ राख्नु भएको ज्ञान, बुद्धि, विवेक, प्रज्ञा, हैन, आदि इत्यादि, त्यसलाई चाहिँ तपाईले के भनेर लिनुपर्छ त? मानसिक सम्पत्ति भनेर लिनुपर्छ। यति कुरा बुझ्नुस् है। अब भनेपछि तपाईले बुझ्नु पर्यो अर्थचर्या भनिसकेपछि यो तीनटै विषय वस्तुलाई यहाँ धर्मको भाषाबाट यहाँ अर्थ भनेर बुझ्नु पर्ने रहेछ। भौतिक सम्पत्ति बाहिर भएको, शारीरिक सम्पत्ति आफ्नै शरीरमा भएको र मानसिक सम्पत्ति भनेको चाहिँ आफ्नो मनमा भएको। त्यो चीजलाई हामीले देख्न सक्दैन। भौतिक चीज पनि देख्न सकिन्छ, शारीरिक पनि देख्न सकिन्छ, कुनै देखिन्छ कुनै देखिदैन, त्यो आफ्नो ठाउँमा छ। तर मानसिक सम्पत्ति भनेको चाहिँ तपाईले देख्न सक्नुहुन्न। त्यसरी चाहिँ अर्थचर्यामा अर्थलाई सम्पत्तिको रूपमा लिने हो भने 3 प्रकारको सम्पत्तिबाट हामी के भएका हुन्छौं?
तीन प्रकारको सम्पत्तिले सम्पन्न भएर हामीले जीवन यापन गरिरहेका हुन्छौं। तर कसैसँग धेरै हुन्छ, कसैसँग थोरै हुन्छ, कसैले चाहिँ धेरै प्रयोग गर्यो, कसैले थोरै प्रयोग गर्यो। त्यो त आफ्नो चाहिँ हिसाब किताबमा, आफ्नो जीवन यापनको हिसाब किताबमा त्यो हुन्छ। अब हेर्नुस् है, भनेपछि अर्थचर्या भनेर चाहिँ तेस्रो नम्बरको लोक संग्रह गुण हुनुपर्छ भने त्यो अर्थचर्या भनेकै मतलब तपाईको जीवनमा भएको तीन प्रकारको त्यस्तो अर्थ सम्पत्तिलाई तपाईले आफैले मात्र त्यो सो अर्थ हैन, सो अर्थ भनेको स्वार्थपूर्ण आफ्नै भलोको लागि, आफ्नै चाहिँ सुखको लागि, आफ्नै चाहिँ सुविधाको लागि मात्रै तपाईले आफ्नै हित सुखको उद्देश्य राखेर मात्र तपाईले त्यो अर्थलाई चलाउनु भयो, त्यो श्री सम्पत्तिलाई तपाईले चाहिँ प्रयोग गर्नु भयो भने त्यो साँच्चैकै अर्थचर्या हुँदैन। त्यो चाहिँ स्वार्थ मात्र हुन्छ। मेरो त हो नि भनेर तपाईले आफ्नो लागि मात्र तपाईले चाहिँ प्रयोग गर्नु भयो भने चाहिँ, तर त्यही तपाईले आफ्नो भन्ने जुन चाहिँ अर्थ छ, जुन चाहिँ तीन प्रकारको चाहिँ सम्पत्ति तपाईसँग छ, त्यो सम्पत्तिबाट तपाईले परहित उपकार उद्धार गर्नको लागि तपाईले प्रयोग गरिदिनु भयो भने, सदुपयोग गरिदिनु भयो भने, परोपकारी तपाई भइदिनु भयो भने बस तपाईले चाहिँ तेस्रो नम्बरको लोक संग्रह गर्ने अर्थचर्या सम्पन्न गरेको हुन्छ। त्यसैले एउटा कुरा याद गर्नुस्, तपाईले अर्थचर्या भन्ने बित्तिकै तपाईले अब के सम्झिनु पर्यो त भन्दाखेरि, मसँग भएको तीनवटै प्रकार भनेपछि तपाईको ठिक जीवन नै हो के त्यो। यसको अर्थ के हुन जान्छ त भन्दाखेरि, हामीले प्राप्त गरेको यो जीवन भनेको आफ्नो लागि मात्रै जिउनको लागि प्राप्त गरेको यो जीवन होइन रहेछ। यो जीवन भनेको हामीले अरूको निमित्त जिउनु पर्ने रहेछ। अरूको उपकार हितको लागि हामीले यो जीवनलाई चाहिँ प्रयोग गर्नुपर्ने रहेछ। आफ्नो लागि मात्रै बाँच्ने होइन, अरूको लागि पनि बाँचिदिनु पर्ने रहेछ। आफ्नो स्वार्थको लागि मात्रै सोच्ने होइन, अरूको हित उपकारको निमित्त पनि चाहिँ सोचिदिनु पर्ने रहेछ। आफ्नै सुखको लागि मात्रै दौडा डुब गर्ने होइन, अरूको हित सुखको लागि पनि हामी कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ भन्दा पनि सक्दो क्षमतालाई भ्याएसम्म तपाईले हेरिदिनु पर्ने रहेछ। तब मात्रै तपाईको जीवनको अर्थ हुने रहेछ, तब मात्रै तपाईको जीवनको सार हुने रहेछ, तब मात्रै तपाईको जीवनको मूल्य हुनेछ, तब मात्रै तपाईको जीवन साँच्चैकै पूर्ण हुन्छ। अन्यथा तपाईको जीवन पनि अपूर्ण हुन्छ। त्यसैले जबदेखि तपाईले आफ्नो जीवनमा जबदेखि तपाईले अरूको सोच्नुहुन्छ, अरूलाई भलो गर्नुहुन्छ, अरूलाई उपकार गर्नुहुन्छ, तबदेखि मात्र तपाईले साँच्चैकै यो मनुष्य जीवनलाई सही मानेमा जिएको, सही मानेमा बाँचेको, सही मानेमा आफ्नो जीवनलाई सदुपयोग गरेको भन्ने हुन्छ। जो कोहीले पनि आफ्नो जीवनलाई मात्र आफ्नो स्वार्थ परिपूर्तिको लागि मात्रै जिउँछन् भने उसले जीवनलाई जिएको छैन, उसले जीवनलाई बुझेको छैन। किन त भन्दाखेरि त्यति खाने, लाउने, रसरङ्ग गर्ने, मोज मस्ती गर्ने, हाँसखेल गर्ने, रमाउने आदि त्यस्ता कार्यहरू त यो पशुपन्छीहरूले पनि गर्छन्। पशुपन्छीहरूले पनि आफ्नो जीवनमा खाने, पिउने, लाउने, मोज मस्ती गर्ने, हाँस्ने, रिसाउने त्यस्तो त त्यो पशुपन्छीहरूले पनि गरिरहेका हुन्छन्। त्यस्तै मात्रै तपाईले चाहिँ मनुष्य भएर त्यस्तै खाने, लाउने, पिउने, मोज मस्ती गर्ने, दुःख भयो भने रुने, खुसी भयो भने हाँस्ने मात्रै गएर तपाईले आफ्नो जीवनलाई बिताउनु भयो भने त्यो पशुपन्छीहरू र तपाईमा फरकता के? त्यही रूपको फरकता होला। रूपमा के छ र? जान्छ यो ओइलिएर,
रूपमा केही छैन। तर तपाईले चाहिँ मानव भएर मनुष्य जस्तो चाहिँ अरूको हित उपकारको लागि तपाईले जिउनु भयो भने, अरूको हित उपकारको लागि तपाईले सोच्नु भयो भने, अरूको हित उपकारको लागि तपाईले चाहिँ दौड्नु भयो भने मात्रै तपाईको जीवन त्यो पशु पन्छीहरू भन्दा तपाईको जीवन चाहिँ उच्च स्तरमा जाने हो। यहाँ चाहिँ जीवनको अर्थलाई सार्थक बनाउनको निमित्त तपाईले आफ्नो भन्ने जुन सम्पत्तिहरू छन् त्यो सम्पत्तिलाई आफूलाई मात्रै प्रयोग गर्ने, स्वार्थ परिपूर्ति मात्रै गर्ने होइन, यो जीवनको अर्थलाई नै परिपूर्ति गर्ने हो भने त तपाईसँग भएको त्यो श्री सम्पत्ति त तपाईले अर्काको हित उपकार, परोपकार हैन, परोपकार भनिन्छ, उपकार भनिन्छ, उद्धार भनिन्छ, त्यसरी गर्न सकियो भने मात्रै तपाईको जीवनको अर्थ पूर्ण हुन्छ, अनि मात्र तपाईको साँच्चैकै अर्थचर्या पूर्ण हुन्छ। हो कि होइन भन्नुस् न। त्यसैले भगवान बुद्धले भन्नुभएको छ तपाईले कति बोल्नु भयो, जिन्दगीमा कति बोल्नु भयो, त्यो सारा चीज बोलाइहरू चाहिँ आफ्नो चाहिँ स्वार्थ परिपूर्ति गर्नको लागि बोल्यो होला। आफूलाई सुख होस् भनेर तपाईले कति त्यो वचनहरू प्रयोग गरिसक्यो होला। यो शरीरले, हात खुट्टाले कति कार्य गरिसके होला आफूलाई सुख होस्, आफ्नो चाहिँ अर्थ पूरा होस् भनेर। मन मस्तिष्कले पनि आफूले चाहिँ कति योजनाहरू बनायो होला आफ्नो चाहिँ हित होस्, सुख होस् भनेर। धन सम्पत्ति पनि कति ठाउँमा हामीले प्रयोग पनि गरे होला कि यो ठाउँमा प्रयोग गर्यो भने चाहिँ मलाई हित हुन्छ, सुख हुन्छ, मेरो अर्थ पूरा हुन्छ भनेर। तर भगवान बुद्धले भन्नुहुन्छ आफ्नै लागि मात्रै नबोल्नुहोस्, कहिलेकाहीँ परहित उपकारको लागि पनि त्यो बोलीले बोलिदिनुहोस् त, जिन्दगीको अर्थ तब मात्रै पूरा हुन्छ। तपाईले कमाउनु भएको, हुन त तपाईले नै मेहनत गरेर कमाउनु भएको त्यो सम्पत्ति, पसिना बगाएर, रगत बगाएर तपाईले कमाउनु भएको त्यो सम्पत्ति आफ्नो हित उपकार, आफ्नो अर्थपूर्तिको लागि मात्रै तपाईले प्रयोग नगर्नुहोस्। तपाईले कमाउनु भएको त्यो श्री सम्पत्तिलाई परहित उपकार, पर सुख शान्तिको लागि हैन, अरूको अर्थ परिपूर्तिको लागि पनि तपाईले चाहिँ त्यो धन सम्पत्तिलाई एकचोटि प्रयोग गरेर हेर्नुहोस्, अनि मात्रै तपाईले चाहिँ त्यो धन सम्पत्तिको अर्थलाई साकार ल्याउन सक्नुहुन्छ। त्यसलाई भनिन्छ अर्थचर्या भनेर। तपाईको यो शरीर छ, यो शरीरले पनि तपाईले कति तपाईको सुख शान्तिको लागि गरेर हिँड्नुभयो नि, एक पल त तपाईले चाहिँ परहित उपकार, अरूहरूको अर्थ पूर्णको लागि तपाईले यो शरीरलाई पनि एकचोटि प्रयोग गरेर हेर्नुहोस्, अनि मात्रै तपाईले यो शरीरको अर्थलाई बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले चाहिँ यो आफ्नो मन मस्तिष्कमा भएको जति पनि तपाईले चाहिँ अब योजनाहरू, सोचाइहरू, कल्पना, चिन्तनहरू आफ्नो लागि सुख शान्तिको, आफ्नो हितको लागि मात्रै तपाईले त्यो चिन्तन, त्यो विचारहरू तपाईले चाहिँ प्रयोग नगर्नुहोस् हैन। पर अर्थ सिद्धको लागि पनि तपाईको यो मन मस्तिष्कलाई एकचोटि चाहिँ प्रयोग गरिदिनुस् न। अरूको अर्थलाई सिद्ध गर्नको लागि पनि जब तपाईले यो मन मस्तिष्क प्रयोग गर्नुहुन्छ नि, तब मात्रै तपाईको यो मन मस्तिष्कको साँच्चैकै अर्थ रहन्छ के। भगवान बुद्धले भन्नुभएको हो। त्यसैले लोक संग्रह गर्नु आवश्यक छ, लोक संग्रहलाई गर्नु नितान्त जरुरी छ। विशेषतः यो गृहस्थीहरुलाई त अनिवार्य विषय नै भयो। त्यसैले लोक संग्रह गर्ने हो भने अब तपाईहरुले चाहिँ के गर्नु पर्यो, तीन प्रकारको कार्य गर्नु पर्यो। किन त भन्दाखेरि तपाईसँग अर्थ पनि तीन प्रकारकै छ भनेपछि तीन प्रकारको अर्थलाई चर्या गर्नु पर्यो। भनेको मतलब के हो त भन्दाखेरि
तपाईसँग भएको धन सम्पत्तिले तपाईको जीवनको अर्थ सिद्धको लागि मात्रै त्यो धन सम्पत्ति प्रयोग गरेर तपाईले जीवन यापन गर्ने होइन कि त्यो धन सम्पत्तिले तपाईले परहित उपकार पर अर्थ सिद्धको लागि पनि जब तपाईले आफ्नो धनलाई श्री सम्पत्तिलाई तपाईले प्रयोग गर्नुहुन्छ तब मात्रै तपाईले त्यो श्री सम्पत्तिको अर्थ पाउनुहुन्छ, यानी तपाईले त्यो धन सम्पत्तिलाई शुद्ध पार्न सक्नुहुन्छ। जब तपाईको धन सम्पत्ति अरूको निमित्त प्रयोग हुन थाल्छ नि तब मात्र तपाईको धन सम्पत्ति शुद्ध भयो भनेर मान्नुस्। तपाईले आफ्नै स्वार्थ, आफ्नै सुख, आफ्नै अभावलाई तार्नको निमित्त मात्रै तपाईले चाहिँ प्रयोग गरिरहनु भएको छ भने, सो अर्थ परिपूर्तिको लागि मात्रै प्रयोग गर्नु भएको छ भने त्यहाँ त सो अर्थ भने के स्वार्थ होइन र? अनि तपाईले चाहिँ अरू मान्छेहरूलाई स्वार्थी मान्छे भन्यो भने त्यो तपाईको लागि चाहिँ अर्थपूर्ण मान्छे भयो र? भएन नि। हो त्यस्तै गरी तपाईले पनि आफ्नो धन सम्पत्तिलाई सो अर्थ परिपूर्तिको लागि मात्रै तपाईले प्रयोग गरेर चाहिँ जीवन यापन गर्नुभयो भने त्यो त स्वार्थ, आफ्नो सो अर्थ पुरा मात्रै भयो, त्यसमा त स्वार्थ लुकेको हुन्छ नि त। तपाईको धन सम्पत्तिलाई पर अर्थ हित सुखको लागि तपाईले चाहिँ त्यो धन सम्पत्तिलाई प्रयोग गर्नुस्, तपाईको धन सम्पत्ति शुद्ध भएर आउँछ। जब तपाईले आफ्नो धन सम्पत्ति परहित उपकारको निम्ति प्रयोग गर्नुहुन्छ तब मात्रै तपाईको धन सम्पत्तिको मूल्य हुन्छ, नत्र भने तपाईसँग करोड अरब खरब जतिसुकै भए पनि त्यो धन सम्पत्तिको कुनै अर्थ, कुनै मूल्य नै हुँदैन। कुनै अर्थ, कुनै मूल्य नै हुँदैन। किन त भन्दाखेरि धन सम्पत्ति भन्ने चीज त एक न एक दिन हामीबाट छुट्टिहाल्छ। तपाईले त्यो धन सम्पत्ति मेरो हो नि, मैले कमाएको हो नि, मैले पसिना बगाएको, मैले चाहिँ रगत बगाएर कमाएको हो नि भनेर तपाईले चाहिँ यहाँ पोको पारेर जम्मा पारेर राख्नु भयो भने अन्ततः तपाईले चाहिँ त्यसलाई एक पैसा, एक दाना पनि तपाईले लिएर जान सक्नुहुन्छ। त्यसैले त्यसरी चाहिँ संसारमै छाडेर जाने, जतिसुकै कमाउनुस् तपाईले धन सम्पत्ति यो संसारमा जतिसुकै कमाउनुस्, त्यो धन सम्पत्तिमा आखिर त तपाईलाई कुनै सहयोग हुँदैन त्यो अन्तिम समयमा। यानी कि तपाईले यो संसारमा छोडेर जाने, त्यागेर जाने, त्यो धन सम्पत्तिबाट तपाईले लिएर जाने सम्पत्ति कसरी चाहिँ तपाईले विकसित गर्ने, छोडेर जाने सम्पत्तिबाट तपाईले लिएर जाने सम्पत्तिमा कसरी त्यो सातासात गरेर तपाईले त्यो कमाएको सम्पत्ति तपाईलाई त्यत्तिकै प्यारो छ, हे मैले कमाएको, मैले चाहिँ पसिना बगाएको, मैले रगत बनाएर कमाएको यो पैसा त मेरो हो तपाईले भन्नुहुन्छ भने साँच्चै तपाईकै बनाउनको निमित्त तपाईले त्यो श्री सम्पत्तिलाई आफूलाई मात्र होइन परहित उपकारको निमित्त पनि तपाईले चाहिँ प्रयोग गर्नुभयो भने मात्रै त्यो सम्पत्ति साँच्चै तपाईको हुन्छ। किन त भन्दाखेरि अरूको हित सुखको निमित्त तपाईले त्यो धन सम्पत्तिलाई प्रयोग गर्नुभयो भने त्यो धन सम्पत्ति अर्थचर्याबाट तपाईले त्यो छाडेर जाने, विनाश भएर जाने त्यो सम्पत्तिबाट तपाईले लिएर जाने विनाश नहुने किसिमको सम्पत्तिलाई आर्जित गर्न सक्नुहुन्छ। त्यसैले अर्थचर्या साँच्चै धन सम्पत्तिलाई प्रयोग गर्न जानेको भनेको के हो त भन्दाखेरि पर अर्थ सिद्ध गर्नको निमित्त तपाईको श्री सम्पत्तिलाई प्रयोग होस् अनि मात्रै तपाईको चाहिँ त्यो धन सम्पत्तिको सार हुन्छ, अर्थ हुन्छ। अनि मात्र अर्थचर्या भनेर चाहिँ लोकचर्याको तेस्रो नम्बरको गुणधर्म तपाईमा विकास हुन्छ। एकचोटि प्रयोग गरेर हेर्नुस् न, कति आनन्द आउँछ, कति सुख आउँछ। ओहो, मैले पसिना बगाएर कमाएको, रगत बगाएर मैले कमाएको यो धन सम्पत्तिको कारणले कसैको जीवन सुधारिएको छ, कसैको जीवनमा दुःख हटिएको छ। तपाईको अर्थचर्या भनिसकेपछि तपाईको श्री सम्पत्तिबाट दुईटा किसिमले तपाईले परहित उपकार गर्न सक्नुहुन्छ। त्यो भनेको के हो? एक प्रकारको तपाईले परहित गर्ने हिसाबमा अरूलाई सुख दिएर, तपाईको त्यो धन सम्पत्तिले अरूलाई सुख दिएर पनि तपाईले उपकार गर्न सक्नुहुन्छ र दोस्रो अर्काको दुःखलाई हटाएर पनि तपाईले उपकार गर्न सक्नुहुन्छ। दुई किसिमले तपाईले परहित उपकार गर्नको निमित्त तपाईले त्यो आर्थिकलाई प्रयोग गर्न सक्नुहुन्छ।
चाहे तपाईले सुख दियोस् चाहे तपाईले दुःख हटाओस्, परहित उपकार हुने विषयमा तपाईको चाहिँ भौतिक सम्पत्ति, तपाईको श्री सम्पत्ति तपाईको चाहिँ प्रयोग हुन बित्तिकै त्यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईले यो संसार मा त्यसै त्यागेरै जानुपर्ने, छोडेरै जानुपर्ने त्यस्तो धन सम्पत्तिबाट तपाईले साँच्चै लिएर जाने, कहिले विनाश नहुने, जुन हाम्रो जीवनले चाहेको सुख शान्ति प्राप्त गर्ने त्यस्तो सम्पत्ति, त्यो आर्थिक सम्पत्ति, त्यो भौतिक सम्पत्ति, त्यो श्री सम्पत्तिले पर उपकारमा लगाएर त्यस्तो सम्पत्ति तपाईले कमाउन सक्नुहुन्छ। जुन सम्पत्ति तपाईको निजी सम्पत्ति हुन्छ, अब त्यो चाहिँ कहिले विनाश भएर जाँदैन, अनि मात्रै तपाईले चाहिँ अर्थचर्या गरेको हुन्छ। अब गर्ने कि नगर्ने? अब तपाईको श्री सम्पत्ति, भौतिक सम्पत्ति, आर्थिक सम्पत्तिले अब पर उपकारको लागि तपाईले चाहिँ गच्छ अनुसार, क्षमता अनुसार अब तपाईले चाहिँ आफ्नो धन सम्पत्तिलाई प्रयोग गरेर अर्थचर्या गर्ने कि नगर्ने? अब लोकमा बसिसकेपछि लोक संग्रह गर्ने हो भने, गर्नुपर्छ भने तपाईले त्यस्तो गर्नै पर्छ, जुन चाहिँ आफूसँग भएको धन सम्पत्तिलाई परहित उपकारमा तपाईले लगाउनै पर्छ। चाहे त्यो दुःख भएकाहरूलाई सुख दिनको लागि होस्, सुख भएका त्यो सुख दिनको लागि होस्, दुःखबाट तार्नको लागि होस्, तपाईले चाहिँ आर्थिक सम्पत्तिबाट कतै तपाईले चाहिँ अब ल भनौँ न, अब वृद्धाश्रमै खोलिदिनु भयो, बालाश्रमै खोलिदिनु भयो, कतै बाटो बनाइदिनु भयो, कतै पुल बनाइदिनु भयो, हैन? अब कतै तपाईले चाहिँ पाती पौवाहरू बनाइदिनु भयो, कतै तपाईले इनारहरू, कुवाहरू खनिदिनु भयो, त्यो सम्पत्ति लगाएर त्यस्तो तपाईको हृदयमा जुन श्रद्धा उत्पन्न, कतै चाहिँ तपाईले अब धार्मिक रूपमा भन्ने हो भने अब चाहिँ अनाथ पिण्डीको महाजनले जस्तो, विशाखा उपासिकाले जस्तो यो संसारमा धर्मको बीजारोपण हुनको नाम निमित्त चाहिँ विहार निर्माण गरिदियो। अब तपाईहरुको चाहिँ अब भाषामा भन्ने हो भने मन्दिरहरू निर्माण गरिदिए पनि तपाईहरुको त्यो श्री सम्पत्तिको सही अर्थ अब पुरा हुन्छ। हेर्नुस्, त्यसैले मैले कमाएको सम्पत्ति मेरो मात्रै हो, मैले मात्र खर्च गर्नुपर्छ, अरूलाई कहाँ पाउँछ भन्ने सोच कहिले नराख्नुहोस्। त्यस्तो भयो भने तपाईले चाहिँ के हुन सक्छ? अहंकार बढ्न सक्छ, अहंकार बढ्न सक्छ। मेरै सम्पत्ति त हो नि, मैले भने जस्तो गर्नुपर्छ, कहाँ अरूको लागि मैले कमाएकै होइन, तपाईले त्यस्तो भन्नुहुन्छ भने तपाईँ त्यो धन चाहिँ तपाईको शुद्ध हुँदैन। तपाईको त्यो धनमा चाहिँ स्वार्थ लुकेको हुन्छ, त्यो धनमा अभिमान लुकेको हुन्छ। त्यसैले त्यस्तो धन चाहिँ शुद्ध हुनै सक्दैन। चाहे तपाईँ अरबपति होस्, खरबपति होस्, त्यो सम्पत्तिले लोकमा केही उपकार छैनन् भने त्यो तपाईँ अरबपति भए पनि खरबपति भए पनि त्यो लोकको लागि तपाईँ त गरिबै हो, लोकको लागि तपाईँ गरिबै हो। त्यसैले धन भएर मात्रै चाहिँ उपकार गर्न सक्दैन, मन पनि हुनुपर्छ। मनले उपकार गर्ने हो, धनले होइन, होइन? त्यस्तै गरी तपाईसँग चाहिँ शारीरिक सम्पत्ति पनि छ, हात छ, खुट्टा छ, टाउको छ, जिउ छ कि छैन? छ नि। हो, यो शरीरले आफ्नै सुख, आफ्नै चाहिँ अर्थ मात्रै परिपूर्ति गर्नको लागि यो शरीरलाई प्रयोग गर्ने होइन। त्यसरी मात्रै प्रयोग गर्नुभयो भने यो शरीरमा स्वार्थ लुकेको हुन्छ, अभिमान लुकेको हुन्छ, यो शरीरमा चाहिँ यो एउटा चाहिँ संकुचित भाव लुकेको हुन्छ। त्यस्तो भएको कारणले यो शरीर तपाईको शुद्ध हुँदैन के, यो अशुद्ध भएर आउँछ के। तपाईको रोग लाग्नेदेखि लिएर, कुरूप हुनेदेखि लिएर, शरीर चाहिँ बिग्रेर जानेदेखि लिएर, रूप रङ्ग नै चाहिँ अब खस्किएर जाने जस्तो त्यस्तो अशुद्धतापन त्यहाँनिर आउन सक्छ। जब तपाईले यो शरीरबाट चाहिँ परहित उपकारको निमित्त श्रमदान दिने, यो शरीरबाट कसैलाई उपकार गरिदिने, हैन? अब वचनले बोलिदिए पनि हुन्छ, तपाईको यो शरीरमै पर्छ यो वचन पनि। कसैलाई तपाईले चाहिँ राम्रो बोली, राम्रो चाहिँ शब्दहरू, हिजोको हाम्रो चाहिँ मिठो वचन बोल्ने जुन चाहिँ विषयवस्तु आयो, त्यसरी चाहिँ अरूलाई दुःख परिराख्दाखेरि, आँसु झरिराख्दाखेरि हाम्रो केही वचनले उसको चाहिँ आँसु रोक्छ भने, कसैको हृदयमा चाहिँ आगो जलिरहेको छ भने, दुःखको आगो
जलिरहेको छ भने हाम्रो वचनले चाहिँ उसको दुःखको आगोमा शीतल पानी जस्तो हुन जान्छ भने तपाईले त्यस्तो बेलामा चाहिँ बोलिदिन सक्नुपर्छ। यो शरीरले केही चाहिँ सेवा गरिदिन सक्नुपर्छ हैन, श्रमदान दिन सक्नुपर्छ। अनि मात्रै तपाईको यो शरीर पनि के भएर आउँछ? शुद्ध भएर आउँछ। मेरो शरीर हो नि, मलाई मात्रै मैले गर्नुपर्छ, कहाँ म अरूको निमित्त यो शरीरलाई दुःख दिनु भनेर तपाईले सोच्न थाल्नुभयो, गर्न थाल्नुभयो भने त्यो शरीर तपाईको शुद्ध हुँदैन है। त्यो शरीरको अर्थ हुँदैन है तपाई जतिसुकै राम्रो होस्, जतिसुकै बलियो होस्, जतिसुकै वर्ण होस्, यो शरीरको कारणले परहित उपकारमा तपाईको यो शरीर प्रयोग भएको छैन भने तपाईको शरीर जतिसुकै राम्रो भए पनि यो लोकको लागि के मतलब? जतिसुकै बल भए पनि यो शरीरको यो लोकको लागि के अर्थ रह्यो? त्यसैले यो शरीरको जुन सम्पत्ति छ, शारीरिक सम्पत्तिको पनि अर्थचर्या गर्ने हो भने, अर्थ राख्ने हो भने, त्यो शारीरिक सम्पत्तिलाई पनि हामीले चाहिँ सदुपयोग गर्ने हो भने तपाईले यो शरीरबाट आफैलाई सो अर्थ परिपूर्तिको लागि मात्र यो शरीर, हात खुट्टा, यो टाउको साउको यो सबै प्रयोग गर्ने होइन कि पर अर्थ सिद्धको लागि पनि तपाईले यो शरीरलाई चाहिँ के गरिदिनु पर्छ? अब प्रयोग गरिदिनु पर्छ। अनि मात्रै तपाईको यो शरीरको अर्थ रहन्छ, अनि मात्र तपाईको यो शरीर शुद्ध भएर आउँछ। यति कुरा याद गर्नुस् है, तपाईले यति कुरा याद गर्नुस्। अनि अर्को चाहिँ सम्पत्ति के छ भने मैले मन र मस्तिष्क, त्यो पनि एक प्रकारको अर्थ नै हो है, त्यो पनि एक प्रकारको सम्पत्ति नै हो है हाम्रो जीवनको। र अर्थचर्या गर्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको हो। तपाईसँग भएको मन मस्तिष्कमा तपाईसँग ज्ञान बुद्धि भन्ने हुन्छ के तपाईको? जबसम्म तपाईसँग भएको ज्ञान बुद्धिलाई परहित उपकार, पर अर्थ सिद्धको लागि तपाईले आफूसँग भएको ज्ञान बुद्धिलाई प्रयोग गर्नुहुन्न, तबसम्म तपाईको ज्ञान बुद्धि शुद्ध नै हुँदैन, त्यसको कुनै अर्थ नै हुँदैन। यदि तपाईले आफ्नै स्व अर्थको लागि मात्रै त्यो ज्ञान बुद्धि प्रयोग गर्ने हो भने त्यो ज्ञान त के हो त भन्दाखेरि तपाई मर्ने बेलामा त्यो पनि मरेर जान्छ के त्यो। यदि तपाईले चाहिँ त्यो ज्ञान, तपाई बुद्धि जुन चाहिँ सोच विचार तपाईसँग छ आफ्नै स्वार्थ परिपूर्तिको लागि मात्रै, आफ्नै हितको लागि मात्रै, आफ्नो अर्थ सिद्धको लागि मात्रै तपाईले प्रयोग गरेर तपाई बाँचिरहनु भएको छ भने तपाई त आफ्नो निम्ति मात्रै बाँच्नु भएको, यो लोकको निमित्त तपाईले बाँच्नै भएको छैन भनेपछि लोकलाई तपाईले कसरी संग्रह गर्न सक्नुहुन्छ? लोक संग्रह गर्ने हो भने, लोकलाई संग्रह गरेर राख्ने हो भने तपाईले आफूसँग भएको त्यो चाहिँ ज्ञान बुद्धिलाई यो लोकमा परहित उपकारको लागि तपाईले प्रयोग गरिदिनु पर्छ। तपाईको ज्ञान बुद्धि तपाईको लागि मात्रै होइन, त्यो ज्ञान बुद्धि भनेको यो लोकको लागि पनि हो भनेर तपाईले बुझ्नुपर्छ। अनि मात्र तपाईको त्यो ज्ञान बुद्धिको अर्थ रहन्छ, अनि मात्र तपाईको ज्ञानको शुद्धता हुन्छ। नत्र भने आफ्नै स्वार्थ, आफूलाई मात्रै हित सुख सोच्नेहरूको चाहिँ त्यो ज्ञान पनि के भएर जान्छ? खिएर जान्छ, त्यो अशुद्ध भएर जान्छ, शुद्ध हुँदैन। बुझ्नु भएको छ है? बुझ्नु भएको छ है? यो त गम्भीर छ है, गम्भीर छ है। भन्न साह्रै सजिलो छ तर गर्न चाहिँ फेरि मजाले गाह्रो छ। त्यसैले मैले तपाईहरुलाई के भने त भन्दाखेरि भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, तीनवटै सम्पत्ति तबसम्म शुद्ध हुँदैन उसले जबसम्म उसँग भएको त्यो तीनवटा प्रकारको त्यो सम्पत्तिलाई पर अर्थ सिद्ध गर्नको लागि प्रयोग गर्दैन, तबसँग उसँग भएको त्यो तीनटै प्रकारको सम्पत्तिहरू के हुन्छ? अशुद्ध हुन्छ। धन पनि अशुद्ध, शरीर पनि अशुद्ध र मन पनि अशुद्ध नै हुन्छ। उसले चाहिँ साँच्चैकै शुद्ध रूपमा उसले आफ्नो जीवनलाई चाहिँ यापन गर्न सक्दैन। जसको से सम्पत्ति शुद्ध छैन, जसको शारीरिक सम्पत्ति शुद्ध छैन, जसको चाहिँ मानसिक सम्पत्ति शुद्ध छैन भने उसले शुद्ध अर्थलाई सिद्ध गर्न सक्दैन।
अनि त्यस्ताको जीवन अब के हुन्छ त भन्दाखेरि शुद्ध हुँदैन। त्यस्ताको जीवन जतिसुकै धन भए पनि, जतिसुकै रूप भए पनि, जतिसुकै बल भए पनि, जतिसुकै बुद्धि भए पनि त्यो मान्छे शुद्ध हुन सक्दैन। यो कुरा चाहिँ तपाईले लेखेर राख्नुहोस्। आफ्नो अर्थ मात्रै सिद्ध गर्ने, अर्थचर्या नगर्ने, सो अर्थचर्या गर्ने मात्रै हो अर्थचर्या। यहाँ अर्थचर्या भनेर पर अर्थचर्या हित सुखको निमित्त तपाईसँग भएको त्यो श्री सम्पत्तिहरूलाई तपाईले चाहिँ कहिले पनि मेरै लागि हो, मेरै हो भनेर चाहिँ त्यसलाई च्यापेर नबस्नुस्, त्यसलाई चाहिँ पोको पारेर नबस्नुस्। यदि तपाईले चाहिँ त्यो आफूले कमाएको श्री सम्पत्ति, शारीरिक सम्पत्ति हैन, त्यो मानसिक सम्पत्तिले आफ्नो जीवनमा चाहिँ ओहो मैले प्रयोग गरेर क्या आनन्द आएको छ, क्या सुख प्राप्त भएको छ भनेर तपाईले चाहिँ ठानिरहनु भएको छ भने आफ्नो लागि प्रयोग गर्दाखेरि, त्यो सम्पत्ति प्रयोग गरेर चाहिँ जति सुख पाउँदाखेरि तपाईलाई आनन्द आउँछ नि, एकपल्ट तपाईले त्यो भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, त्यो मानसिक सम्पत्ति, यो लोक उद्धारको निमित्त तपाईले प्रयोग गरेर हेर्नुस् त। अनि जब तपाईले प्रयोग गर्नुभएको त्यो 3 प्रकारको सम्पत्तिले यो लोकको उद्धार हुन्छ, हित हुन्छ, सुख हुन्छ, अनि त्यहाँबाट प्राप्त भएको त्यो आनन्द र आफूलाई मात्रै प्रयोग गरेर चाहिँ प्राप्त गरेको आनन्दलाई एकचोटि चाहिँ तुलना गरेर हेर्नुस् त। तपाईको चाहिँ त्यो तराजुमा एकचोटि जोखेर हेर्नुस् त, आकाश जमिनको फल तपाईले फरकता पाउनुहुन्छ। लाखौं करोडौं पटक तपाईले चाहिँ त्यो सम्पत्तिबाट आफ्नो हित गर्नु भएको छ भने पनि एकपल्ट त्यो सम्पत्तिले तपाईले लोकको उद्धार गर्नुभयो भने त्यो एकपल्ट गरेको लोक उद्धार गरेको बाट प्राप्त हुने आनन्द तपाईले आफैलाई चाहिँ उपकार गरेर चाहिँ आफैलाई हित गरेर चाहिँ प्राप्त गरेको चाहिँ लाख करोड पटकको आनन्द त्यो लोक उद्धारको एकपल्टको आनन्दसँग तपाईले तुलना गर्न सक्नुहुन्न। भनाइको मतलब जे जसरी हुन्छ जुनसुकै सम्पत्तिबाट होस् तपाईले लोकलाई उपकार गर्नुपर्छ, लोकलाई उद्धार गर्नुपर्छ। यो बोडी चित्तमा विकसित हुने यो स्वभाव धर्म हो। त्यसैले लोकलाई संग्रह गर्ने हो भने हामीले अर्थचर्या गर्नुपर्छ। तपाईले बोडी चर्या गरेर दुःख भोग्नु पर्दैन लजा। बोडी चर्या भनेको साँच्चै गाह्रो विषय त हो, गर्नु त पर्छ, त्यो पनि सक्नुहुन्छ भने गर्नुहोस्। तर यहाँ तपाईले चाहिँ यो अर्थचर्या भनेको पनि बोडी चर्याको एउटा अंश नै हो। बोडी चर्यामा पनि यो अर्थचर्या त्यहाँ समावेश भएको पाइन्छ। बोडी सत्वहरूले, बोडी चर्या गर्नेहरूले पनि आफ्नो भौतिक सम्पत्तिलाई अरूको हित सुखको निमित्त त्याग्छ नै, शारीरिक रूपमा पनि त्याग्छ नै, मानसिक रूपमा पनि त्याग्छ नै। हुन त यो बोडी चर्या यतिले त यो पनि बोडी चर्याको एउटा पाटो हो, तर यति मात्रै चाहिँ बोडी चर्या चाहिँ होइन है। धेरै बोडी चर्या त धेरै कष्ट हैन, धेरै सहनै नसक्ने गरी हामीले त सोच्नै नसक्ने काम गर्छन् के बोडी चर्या, बोडी सत्वहरूले। हामीले त सोचेको पनि हुँदैन, बोडी सत्वले गरिसकेको हुन्छ। त्यस्तो त्यस्तो चिज त हामी गर्न सक्दैन होला। सक्यो भने त धन्य तपाईको जीवन। बोधिसत्वहरूले बोधिचर्या गर्छन् हैन। अब अर्थचर्या हामीले गर्ने, जोसुकैले गर्नुपर्छ यो अर्थचर्या भनेको। किन भन्दाखेरि लोकमा बसेपछि लोकलाई संग्रह त गर्नु पर्यो हैन। त्यसैले भौतिक सम्पत्ति, श्रेय सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्ति यो सबै सम्पत्तिहरू चाहिँ आखिर त हामीले चाहिँ जतिसुकै पोको पारे पनि, जतिसुकै जम्मा पारे पनि अन्त हामीले सबै चीजहरू यो संसारमा नै त्यागेर जाने सम्पत्तिहरू हुन्, छोडेर जानुपर्ने सम्पत्तिहरू हुन्। म मेरो भनेर जतिसुकै त्यसलाई चाहिँ बाँडेर राखे तापनि एक न एक दिन हामीले चाहिँ के गरेर जानुपर्छ, छोडेर जानुपर्छ। भनाइको मतलब के हो त भन्दाखेरि त्यसरी अन्तस यो संसारमा छोडेर जानुपर्ने, त्यागेर जानुपर्ने, लिएर जान नहुने त्यो सम्पत्तिलाई
परहित उपकारमा तपाईले लगाएर पर अर्थ सिद्ध गर्ने किसिमले लोक उद्धारको मनसाय राखेर तपाईले प्रयोग गरेर जानुभयो भने त्यो छोडेर जाने, त्यो त्यागेर जाने त्यो धन सम्पत्तिबाट प्रयोग गरेर प्राप्त भएको पुण्य रूपी सम्पत्तिलाई साटेर छोडेर जाने सम्पत्तिबाट लिएर जाने सम्पत्तिलाई के गरे लिने? साटेर लिने। छोडेर जाने सम्पत्तिलाई प्रयोग गरेर चाहिँ लिएर जाने सम्पत्ति बनाउने, अनि मात्र तपाईको जीवनको साँच्चैकै अर्थ परिपूर्ण हुन्छ। तपाईको जीवनको अर्थ भनेको के हो? म जहाँ गए पनि सुखी भएर बाँचौं, हैन, परिपूर्ण भएर बाँचौं, कुनै दुःख कष्टहरू नहोस्। दुःख कष्टहरू भनेपछि धन सम्पत्तिको रूपमा पनि जता गए पनि मलाई आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति परिपूर्ण होस्, त्यो पनि तपाईले चाहनुहुन्छ। हुन्छ कि हुँदैन? अहिले पनि चाहिरहनु भएको छ। अहिले त्यो कमाइरहेको कारणले के हो त भन्दाखेरि धन सम्पत्ति परिपूर्ण होस् भनेर त तपाईँ दौडिरहेको हुन्। तपाईँ रात दिन भन्दैन धर्म कमाउन आउन, ध्यान बस्न आउनुहोस् न, धर्म देख्न सुन्न आउनुहोस् न भन्यो भने चाहिँ घाम लागेको छ, जाडो छ, समय बाँकी छ, पखन्न, अल्छी छ, बल्छी छ भन्दै तपाईँ तार्नुहुन्छ। धन सम्पत्ति कमाउने यस्तो मौका आइरहेको छ, तपाईँ खुर्काइहाल्नुहोस् त भन्ने बित्तिकै तपाईँ फट्याङ्ग्रा जस्तो उठेर जानुहुन्छ। जुन चिज संसारमा त्यागेर जाने त्यो कमाउनको लागि चाहिँ तपाईँ फट्याङ्ग्रा जस्तो उठेर जानुहुन्छ। जुन चिज तपाईले यो संसारबाट लिएर जाने सम्पत्ति छ त्यो कमाउनुस् भन्दाखेरि चाहिँ मेरो त जिउ दुखेको छ, मेरो त टाउको दुखेको छ, घाम लागेको छ, पानी लागेको छ, हावा लागेको छ, चिसो भएको छ, टाटो भएको छ भनेर बहाना बाजी बनाएर तपाईँ अल्छीलाई बल्छी लागेको जस्तो उठ्दै उठ्दैन। त्यस्तो हुन्छ नि। त्यसैले भनाइको मतलब के हो त भन्दाखेरि हामीलाई चाहिँ आर्थिक रूपले हामी सम्पन्न हो सबैले चाहन्छ। त्यस्तै गरी मान्छेहरू चाहिँ आफ्नो चाहिँ यो चाहिँ शरीरलाई कति समा गरेर, हैन, यो सही सजाउ गरेर यसलाई चाहिँ बलियो राम्रो पार्नलाई, सुन्दर बनाउनको लागि कति लागि परेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। त्यो पनि होस् भनेर तपाईले चाहनुहुन्छ। त्यस्तै गरी अर्को पनि सम्पत्ति होस् भनेर चाहनुहुन्छ। त्यो भनेको के हो त भन्दाखेरि यो मानसिक रूपमा पनि हाम्रो बुद्धिहरू परिपक्व होस्, सबै जानेको होस्, बुझेको होस्, सबै थाहा पाउन पाए कति हुन्थ्यो भनेर तपाईले चाहिँ त्यस्तो सम्पत्तिबाट पनि हामी जता जन्मे पनि परिपूर्ण होस् भनेर तपाईले चाहनु भएको छ कि छैन? छ नि। यो तीनटा प्रकारको सम्पत्ति तपाईले चाहिँ प्राप्त गर्नको लागि त्यो त फल भयो नि, त्यसको लागि तपाईले बिउ राख्नु पर्छ के। अहिले तपाईले आफूसँग भएको धन सम्पत्तिलाई परहित उपकार, लोक उद्धारको निमित्त तपाईले त्यागिदिनु भयो भने, दान गर्नुभयो भने, उपकारको निमित्त तपाईले प्रयोग गरिदिनु भयो भने त्यो तपाईले भौतिक रूपमा तपाईले दान गरेको, उपकार गरेको, उद्धार गरेको त्यो दानबाट तपाईको जीवनमा श्री सम्पत्ति रूपी फल फल्नको लागि अहिलेको दान बिउ बनिदिन्छ के। तपाईले यो शरीरबाट चाहिँ जति सम्पत्ति पाउनुहुन्छ नि त्यो सम्पत्ति भनेको फल, त्यस्तो फल पाउने हो भने अहिले तपाईले यो शरीरबाट परहित उपकारको निमित्त तपाईले यो शरीर प्रयोग गरिदिनुस्। यसको मतलब के हुन आउँछ त भगवान बुद्धको भाषाबाट? शील पालन गरिदिनुस्। यो शरीरबाट अरूलाई हानि नोक्सानी नदिनुस्, अरूको उपकार गरिदिनुस् भनेको मतलब शील पालन गर्नुहोस्। जसले शील पालन गर्छ उसको जीवनमा शारीरिक रूपमा सम्पत्ति उसले पर्याप्त रूपमा पाउँछ। हिष्ट पुष्ट सुन्दर रूप रङ्ग राम्रो त्यस्तो सम्पत्ति पाउनुहुन्छ तपाईको शीलको कारणले। दानको कारणले श्रेय सम्पत्ति पाउनुहुन्छ, शीलको कारणले शारीरिक सम्पत्ति पाउनुहुन्छ। त्यस्तै गरी अन्ततः तपाईले चाहिँ ध्यान भावना गर्नुहोस्। आफ्नो शरीर र यो चित्तलाई चाहिँ राम्रोसँग निरीक्षण परीक्षण गरेर यसको स्वभाव धर्मलाई जान्नुस्, बुझ्नुस्, चित्तलाई संयम पार्नुस्। त्यो ध्यान भावनाको माध्यमबाट तपाईले अब के पाउनुहुन्छ? शारीरिक मानसिक सम्पत्ति, ज्ञान बुद्धिहरू भनेको त्यस्तो सम्पत्ति ध्यान बसेपछि मात्रै पाउनुहुन्छ। हो, सायद तपाईहरुले पहिला पहिला दान पनि गरेर आउनु भएको छ, त्यसैले अहिले श्री सम्पत्ति पनि छ। अपुग भन्नु परिरहेको छैन।
शारीरिक रूपमा पनि अङ्ग प्रत्यङ्गहरू सबै परिपूर्ण छ, रूप रङ्ग पनि राम्रो राम्रो छ। तपाईँ पहिला शील पनि पालन गरेर आउनु भएको हुनुपर्छ। अहिले बुद्धि विवेक पनि छ, हेर्नुहोस् त, बुद्धि विवेक पाउने अवसर पनि छ भनेपछि पहिला पहिलाको जन्ममा तपाईले चाहिँ ध्यान भावना पनि गरेर आएको हुनुपर्छ। त्यसैले हामीले चाहिँ यो जीवन पाएर यसरी आर्थिक रूपमा पनि हैन, जति कसैको धेरै होला कसैको थोरै होला, हाम्रो दाँजोमा आफूलाई चाहिँ कहाँ धन सम्पत्ति छैन भन्ने हो भने आफूभन्दा कति गरिबहरू यो संसारमा कति छ। म त त्यति राम्रो पनि छैन भन्ने आफूभन्दा चाहिँ कति छ त्यस्तो, हैन। त्यसैले जति छ त्यो हाम्रै कर्मले हामीले प्राप्त भएको हो भने अब पनि हामीले यो श्री सम्पत्ति, यो अर्थलाई हामीले सही सदुपयोग गर्न सकिएन भने, अब यो बिउ राख्न सकिएन भने, पहिलाको बिउको कारणले अहिले प्राप्त भएको हो भने, अहिले बिउ राखिएन भने चाहिँ पछि फेरि तपाईले पाउन सक्नुहुन्न। अनि त्यसपछि म अर्थचर्या गरौँ, लोकलाई संग्रह गर्ने भन्ने इच्छा जागृत भए तापनि तपाईले अर्थचर्या गर्न पाउनुहुन्न। हेर्नुहोस् है, त्यसैले जे छ तपाईसँग अहिले, जे जति छ, श्रद्धा गच्छे तपाईको चाहिँ क्षमतालाई भ्याएसम्म तपाईसँग भएको श्री सम्पत्तिले परहित उपकार लोक उद्धारको निमित्त तपाईले चाहिँ त्यो श्री सम्पत्तिलाई प्रयोग गर्नुस्। तपाईको अर्थ, तपाईको चाहिँ भौतिक सम्पत्तिको अर्थ सिद्ध हुन्छ। एक, तपाईसँग भएको त्यो शारीरिक रूपमा तपाईको यो शरीरले परहित उपकार लोक उद्धारको निमित्त तपाईले यो शरीरलाई प्रयोग गर्नुहोस्, तपाईको यो शरीरको पनि अर्थ रहन्छ। त्यस्तै गरी तपाईको चाहिँ मन मस्तिष्कमा भएको ज्ञान बुद्धि विवेक जुन जति छ त्यो विवेकलाई पनि आफूलाई मात्रै चाहिँ सुकेन्द्रित नगरिकन पर केन्द्रित गरेर तपाईले चाहिँ पर उद्धारको लागि तपाईले आफ्नो चाहिँ मन मस्तिष्कमा भएको त्यो बुद्धि विवेकलाई प्रयोग गरिदिनुहोस्। तपाईको यो मानसिक सम्पत्तिको पनि अर्थ रहन्छ। यसरी तीन प्रकारले तपाईले परहित उपकारको लागि, चाहे त्यो चाहिँ प्राणी होस्, चाहे त्यो चाहिँ मान्छे होस्, चाहे त्यो समाज होस्, चाहे त्यो लोक होस्, जेसुकै भए पनि परहित उपकारको लागि तपाईले चाहिँ भएको आफूसँग भएको त्यो श्री सम्पत्तिलाई प्रयोग गर्न सक्नुभयो भने तपाईले चाहिँ अर्थचर्या परिपूर्ण गरे। र तपाईले अर्थचर्या पूर्ण गरेको भनेको मतलब यो लोकलाई आफ्नो बनाएको हो के, लोकलाई संग्रह गरेको भयो के, जम्मा पारेको भयो के। तपाईले देख्नु भएको होला भगवान बुद्धले आफूसँग भएको सारा धन सम्पत्ति श्री सम्पत्तिलाई पनि परहित उपकारको लागि उहाँले प्रयोग गर्नुभयो, त्याग्नु भयो नि त। आफ्नो यो शरीरलाई यति दुःख कष्ट दिएर त्याग तपस्या गरेर यो लोक उद्धारको निमित्त उहाँले चाहिँ दुष्करचर्या गरेर यो शरीरलाई कम्ता उहाँले मेहनत गर्नुभएको थियो। सिद्धार्थ कुमारको जुनीमा नै पारमिता गुणलाई हामीले पल्टाउने हो भने उहाँले यो शरीरबाट चाहिँ परहित उपकारको निमित्त कति त्याग गरे कति त्याग गरे त्यसको त कुनै चाहिँ तुलना गर्न सक्दैन कसैसँग। अनि उहाँले चाहिँ अब हेर्दाखेरि हामीले चाहिँ यो बुद्ध हुँदाखेरि मात्रै हैन, बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि मात्रै उहाँले चाहिँ आफूसँग भएको ज्ञान बुद्धिले यो लोकको उद्धार गरेको होला भनेर तपाईले सोच्नु होला। त्यस्तो होइन। बोधिचर्या बोधिसत्वको रूपमा उहाँले चाहिँ पारमिता गुण धर्महरू चाहिँ पालना गरिरहेकै अवस्थामा पनि भगवान बुद्धले जति आफूसँग छ ज्ञान बुद्धि, त्यो ज्ञान बुद्धिहरू जहिले पनि परहित उपकारको निमित्त लोक उद्धारको निमित्त उहाँले त्यो ज्ञान बुद्धि पनि जहिले पनि त्यत्तिकै प्रयोग गरेर आउनु भएको छ। अरूको हित उपकारमा आफ्नो ज्ञान बुद्धिलाई जहिले पनि प्रयोग गरेर यो लोकको उद्धार गरेरै आएको छ। यद्यपि तपाईले चाहिँ 35 वर्षको उमेरमा भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरेर हैन 45 वर्षसम्म उहाँले लोक उद्धारको निमित्त उहाँले चाहिँ ज्ञान छर्नु भयो भनेर हामीले 45 वर्षको कुरा सुन्छौं। त्यति मात्र होइन, त्यो त अब चाहिँ विमुक्ति ज्ञान नै छर्नु भयो त्यति बेला, त्यो आफ्नो ठाउँमै छ।
तर पनि बोधिसत्वको रूपमा पारमिता गुण धर्म सम्पादन गरिरहेको समयमा पनि उहाँले चाहिँ आफूसँग जे जति ज्ञान छ बुद्धि छ त्यो ज्ञान बुद्धिलाई आफ्नो चाहिँ स्व अर्थलाई मात्रै सिद्ध गर्नको निमित्त होइन कि पर अर्थ सिद्धको निमित्त पनि आफूसँग भएको ज्ञान बुद्धिलाई चाहिँ प्रयोग गरेर उहाँले लोक उद्धार गरेरै आएका हुन्। त्यसैले अहिले हामीसँग जे जति ज्ञान छ बुद्धि छ त्यसै नराख्नुस् के, खिएर जान्छ। जति तपाईले ज्ञान बुद्धि भनेको जति तपाईले प्रयोग गर्नुहुन्छ त्यति धारिलो भएर आउँछ अनि अगाडिको चीजहरू जति तपाईले काट्नु पर्ने हुन्छ त्यो सबै काट्न सकिन्छ। ज्ञानको हतियारले क्लेशलाई काट्ने हो नि, फेरि तपाईले काट्ने भएपछि फेरि अर्कै सोध्नु होला। त्यसैले भगवान बुद्धको आदर्शलाई हामीले लिने हो भने, भगवान बुद्धको शिक्षालाई जीवनबाट हामीले प्रभावित हुने हो भने आफ्नो जिन्दगीमा भएको यो सारा सम्पत्तिहरूलाई आफूलाई मात्रै केन्द्रित बनाएर त्यसलाई प्रयोग नगरौं, लोक केन्द्रित गरेर पनि हामीलाई त्यसले प्रयोग गर्न सिकौं। कुन ठाउँमा चाहिँ कसरी प्रयोग गर्दाखेरि चाहिँ लोक उद्धार हुन्छ। अघि नै भने तपाईले चाहिँ जेसुकै गरेर पनि तपाईले चाहिँ जुनसुकै तपाईको श्रद्धा भएको आस्था भएको ठाउँमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने हुँदैन। जहाँ तपाईलाई श्रद्धा छ त्यहाँ तपाईले बहुत आर्थिक सम्पत्ति पनि प्रयोग गर्न सक्नुहुन्छ, शारीरिक सम्पत्ति पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईको मानसिक सम्पत्ति पनि प्रयोग गर्न सक्नुहुन्छ, तर प्रयोग चाहिँ गर्नुपर्छ लोक उद्धारको निमित्त। यति कुरा तपाईले याद गर्नु। बुझ्नुभयो? अब किन त्यसरी चाहिँ हामीले प्रयोग गर्नुपर्छ त भन्दाखेरि हामी त मान्छे हो नि, पशुपन्छी त होइन। उनीहरू जस्तो हामीले जीवन बिताउने हो भने त हाम्रो जीवनको कुनै मूल्य नै छैन। त्यसैले एउटा चाहिँ पाली भाषाबाट मनुष्य उसन्ताय मनुष्यको अर्थ दिएको है। यसको मतलब के हो त भन्दाखेरि हाम्रो यो मन भनेको चाहिँ उष्णता, मनमा चाहिँ उष्णता छ रे कि। जसरी तपाईसँग एउटा बिउ छ भने त्यो बिउलाई एउटा उर्वरा भूमिमा हामीले रोप्न पायो भने मात्रै त्यो बिउको चाहिँ अर्थ रहन्छ के। नत्र त्यो बिउ जतिसुकै ठुल्ठुलो फल दिन सक्ने भए तापनि जबसम्म त्यो चाहिँ उर्वरा भूमि उसले पाउँदैन तबसम्म त्यो बिउको कुनै अर्थ रहँदैन नि। हो त्यसरी नै हाम्रो यो मन भनेको चाहिँ त्यो उर्वरा भूमि जस्तो हो रे के, जे पनि उब्जनी सकिन्छ। त्यसैले तपाईले यो शरीर वचन मनबाट तपाईले चाहिँ जुन कार्य तपाईले भगवान बुद्धले चाहिँ सिकाउनु भएको अनुसार तपाईले कार्य गर्न थाल्नु भयो भने यो मनमा तपाईले चाहिँ जे तपाईले सोच्नुहुन्छ तपाईले गर्नुहुन्छ त्यो मनमा चाहिँ उब्जनी गरेर लिन सकिन्छ के। जस्तोसुकै फल पनि उब्जनी गरेर लिन सक्ने क्षमता भएको मन बोकेर आएको मान्छे हो के हामीले। यद्यपि हामीले यो मनमा हामीले चाहिँ रोप्ने हो भने निर्वाण धर्मलाई पनि उब्जाएर लिन सकिन्छ के। यो मनैमा निर्वाण छ नि, त्यस्तो मन छ के हाम्रो मान्छेको। कुनै पनि अरू प्राणीहरूलाई त्यसरी चाहिँ ठुल्ठुलो चिजहरूलाई चाहिँ त्यो मनमा उब्जनी गरेर लिन सक्दैन। तर मान्छेले चाहिँ चाह्यो भने यो मन चाहिँ यति उष्णताले भरिएको हुन्छ कि यो मनमा हामीले चाह्यो भने चाहिँ निर्वाण धर्मलाई पनि हामीले उब्जनी गरेर लिन सक्ने क्षमता मान्छेहरूमा मात्रै हुन्छ रे। त्यसैले त्यस्तो सामर्थ्यवान भएको मन लिएर जन्मिएको यो मनुष्यहरूले त्यो पशुपन्छीहरूले जस्तो जीवनयापन गरेर चाहिँ जीवनलाई खेर फालेर तपाईँ बाँच्नुहुन्छ भने तपाईँको कुनै अर्थ रहँदैन र जिन्दगीमा तपाईँले अर्थचर्या पनि गरेको हुँदैन। सक्यो तपाईँको जीवन, होइन? त्यसैले भगवान बुद्धको जीवनकालमा उहाँले चाहिँ कसलाई मात्र उद्धार गर्नु भएन। जातक कथाहरू पढ्नु भयो भने तपाईले यो चाहिँ अर्थचर्या गरेको त तपाईहरुले सुन्नुभयो भने त कति हो। आर्थिक रूपमा पनि परहित उपकारको निमित्त प्रयोग गर्नु भएको, शरीरमा पनि तपाईले अस्ति भने नि दान पारिँदा आँखा दान दियो, जीवन दान दियो, हैन? अब
आफूसँग भएको ज्ञानलाई चाहिँ परहित उपकारको निमित्त उहाँले त्यत्रो प्रयोग गर्नुभयो। जे होस् जसरी होस् लोक उद्धार गर्ने, यानि कि तपाईको चाहिँ अर्थचर्या भनेको परोपकारी बन्ने चर्यालाई नै यहाँ अर्थचर्या भनिन्छ। त्यसैले आजैदेखि अहिलेदेखि तपाईहरु सबै पनि के हुनु पर्यो? परोपकारी मान्छे भएर बाँच्नु पर्यो। स्वार्थी मान्छे भएर बाँच्नु भएन। आफ्नै हित आफ्नै सुख मात्रै सोचेर बस्ने भएन। परहित उपकारको लागि पनि सोच्नु पर्यो। दिन रात नबनिकन तपाईले सोच्नुहुन्छ गर्नुहुन्छ, त्यो कसको लागि त? आफ्नै लागि आफ्नै लागि आफ्नै लागि। एकपल्ट तपाईले परहित उपकार लोकको लागि पनि सोचिदिनु पर्यो, गरिदिनु पर्यो भनेको मतलब यहाँ चाहिँ यो लोक अर्थचर्याको भनेको उपकार गर्ने। अब एउटा मैले तपाईलाई उपमा दिएँ। सिद्धार्थ कुमारले, तपाईलाई याद छ यो घटना, सबैलाई याद छ। हाम्रो भगवान बुद्धले चाहिँ मान्छेहरूलाई मात्र उपकार गरेको होइन, लोकलाई मात्र उपकार गरेको होइन। तपाईलाई थाहा छ चाहिँ भगवान बुद्धले चाहिँ पशुहरूलाई पनि उपकार गर्नुभयो, मनुष्यहरूलाई पनि उपकार गर्नुभयो, नागहरूलाई पनि उपकार गर्नुभयो हैन। यो समाजमा भएको चाहिँ यो छुवाछुत अन्धविश्वासबाट यो मान्छेहरूलाई त्यहाँबाट उठाएर हैन, त्यस्ता अन्धविश्वासबाट पनि उपकार गर्नुभयो। नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व सारालाई उहाँले उपकार गर्दै गर्दै देवताहरूलाई सम्म पनि भगवान बुद्धले चाहिँ उपकार गर्नुभएको छ। त्यो चाहिँ उपकारी गुणी भएर हामीले चाहिँ बाँच्न सकियो भने मात्रै आफ्नो जीवनको अर्थचर्या परिपूर्ण हुन्छ, नत्र हुँदैन। सिद्धार्थ कुमार जन्मी बालक कालमा एउटा घटना छ नि, तपाईहरुलाई याद छ हैन? जब चाहिँ सिद्धार्थ कुमार र देवदत्त एउटा चाहिँ त्यो बगैँचामा सानो हैन उद्यानमा खेल्दै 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 गर्दाखेरि देवदत्तको स्वभाव र सिद्धार्थको स्वभावमा कति भिन्नता छ भन्ने कुरा यहाँ एउटा चाहिँ घटनाले पनि सिद्धार्थ कुमारको स्वभाव चाहिँ जहिले पनि अरूलाई उपकार गर्ने, अरूलाई अरूको दुःखलाई हटाइदिने, अरूलाई सुख दिने, दुई किसिमले उपकार गर्न मिल्छ। सुख दिएर पनि उपकार गर्न मिल्छ, दुःख चाहिँ हटाएर पनि उपकार गर्न मिल्छ हैन। अब त्यति बेला चाहिँ बालक कालमा पनि देवदत्तले चाहिँ आकाशमा उडिरहेको त्यो एउटा हाँसलाई बाणले हानेर चाहिँ के गरिलियो? खसाइदियो। अब देवदत्त चाहिँ अलिकति मनको कडापन भएको, आफ्नै स्वार्थ मात्रै पूरा गर्न खोज्ने, आफ्नै हित मात्रै खोज्ने, आफ्नो सुख मात्रै खोज्ने भएको कारणले उसलाई अरूलाई दुःख दिँदाखेरि उसलाई सुख प्राप्त हुँदो रहेछ। आकाशमा चाहिँ निर्भीक रूपमा चाहिँ उडिरहेको त्यो हाँसलाई चाहिँ धनुष बाणले हानेर चाहिँ त्यो हाँसलाई घाइते बनाएर खसालिहाल्यो देवदत्तले। तर त्यो कार्य सिद्धार्थ कुमारलाई चाहिँ पाच्य थियो त पाच्य थिएन। त्यसैले सिद्धार्थ कुमार भनेको चाहिँ सानैदेखि उसको मनमा चाहिँ परहित उपकार गरौँ, कसैलाई सुख दिउँ, कसैको दुःख हरण गरिदिउँ, त्यस्तो एउटा चाहिँ मैत्री करुणा चित्त भएको त्यो सिद्धार्थ कुमारले अन्तस त्यो देवदत्तले चाहिँ उडिरहेको त्यो हाँसलाई धनुष बाणले हानेर खसालेको त्यो हाँसलाई चाहिँ सिद्धार्थ कुमारले चाहिँ समाए। र सिद्धार्थ कुमारले समाए पैसकेपछि त्यो हाँसको त्यो धनुष बाणलाई झिकेर चाहिँ अब उसँग भएको त्यो चाहिँ घाउ, त्यो रगत निस्केको कारणले सिद्धार्थ कुमारलाई पनि पीडा भयो। सिद्धार्थ कुमारलाई पनि मन दुख्यो, ओहो कस्तो दुःख भोग्नु पर्यो, मैले यो दुःख चाहिँ दुःखबाट उसलाई मुक्त, यो हाँसलाई दुःखबाट मुक्त गर्न पाए कति हुन्थ्यो भन्ने चाहिँ त्यस्तो एउटा चाहिँ मैत्री करुणा युक्त चित्त उत्पन्न भयो। अर्थ सिद्ध गर्नको लागि त्यस्तो त्यस्तो चित्तहरू पनि चाहिन्छ। कसैको दुःखलाई हरण गरिदिने, कसैलाई सुख दिइदिने। देवदत्त आएर भन्छ, हे सिद्धार्थ, यो मैले चाहिँ आकाशमा उडिरहेको बेलामा मैले धनुष बाणले हानेर खसालेको यो हाँस हो, खोइ मलाई यो हाँस मलाई देऊ, यो हाँसप्रति मेरो अधिकार छ, तिमीले किन यो हाँसलाई लिइरहेको, खुरुक्क मलाई देऊ भनेर देवदत्तले चाहिँ बाल्यकालको घटना हो। देवदत्तले त्यसो भन्न आउँदाखेरि सिद्धार्थ कुमारले के भने त भन्दाखेरि, म यो हाँस तिमीलाई दिन्न, किनकि यो हाँस चाहिँ यहाँ चाहिँ घाइते भएर झरेको बेलामा मैले समाएको हाँस हो। म तिमीलाई यो हाँस दिन्न किनकि तिमीले चाहिँ यो हाँसलाई मार्न खोजेको हो, म यो हाँसलाई बचाउन खोज्छु।
त्यसैले तिमीलाई दियो भने त यो हाँसलाई मारिहाल्छौ र म त्यो चाहन्न। कुनै पनि प्राणीलाई चाहिँ दुःख भएको म हेर्न पनि सक्दैन र हाम्रो स्वभाव भनेको चाहिँ अरूको दुःख हरण गरिदिने, अरूलाई सुख दिने कार्य हो। तिमीले त यसलाई लियो भने त मारिहाल्छौ, तिमीले त यसको ज्यान लिइहाल्छौ, त्यसैले म तिमीलाई दिन्न, म यसलाई चाहिँ बचाएर छाड्छु। सुख दिनु, दुःखबाट हरण गरिदिनु मेरो स्वभाव हो, म तिमीलाई दिन्न भनेर दुईजनाको बीचमा बाल्यकालमा के भयो, झैँ झगडा भयो। भएपछि तिनीहरू त अब राजकुमारहरू होइन, झगडा त्यो चाहिँ बल्झिँदै दरबारसम्म पुगे। दरबारमा पनि ठुल्ठुलो विद्वानहरू बसेर त्यसको चाहिँ छानबिन हुने भयो। छानबिन भएपछि चाहिँ अन्ततः के निर्णय भयो त भन्दाखेरि देवदत्तले एउटा प्राणीलाई हत्या गर्न खोजेको हो। त्यो हाँसलाई हत्या गर्न खोजेको कारणले उसले धनुषबाणले प्रहार गर्यो। तर सिद्धार्थ कुमारले त्यो चाहिँ धनुषबाण लागेको त्यो हाँसलाई, धनुषबाण त्यो झिकेर उसलाई चाहिँ जीवन दिनको निमित्त उसले चाहिँ त्यो हाँसलाई चाहिँ आफूले लियो। अब दुईजनामा झगडा भएपछि त्यहाँ चाहिँ कस्तो एउटा चाहिँ त्यहाँ निर्णय भयो त भन्दाखेरि मार्नेको भन्दा पनि बचाउनेको जिन्दगीप्रति अधिकार हुन्छ रे। के हुन्छ रे? मार्नेको भन्दा पनि बचाउनेको जिन्दगीप्रति अधिकार हुन्छ रे। त्यसैले देवदत्तले कसैको जिन्दगीलाई मार्न खोज्यो भने सिद्धार्थले कसैको जिन्दगीलाई बचाउन खोजेको कारणले मार्नेको भन्दा बचाउनेको जिन्दगीप्रति अधिकार हुन्छ भने यो हाँस अब कसको अधिकार हुन्छ त भन्दाखेरि सिद्धार्थ कुमारको यो हाँसप्रति अधिकार छ। किन त भन्दाखेरि सिद्धार्थ कुमारले त्यो हाँसलाई बचाउन खोजेको हो, उसको उद्धार गर्न खोजेको हो, उसलाई सुख दिन खोजेको हो, उसलाई दुःखबाट हरण गर्न खोजेको हो। त्यसैले यो हाँसको अधिकार सिद्धार्थ कुमारलाई हुन्छ भनेर चाहिँ त्यहाँ एउटा चाहिँ साह्रै नै न्यायपूर्ण निर्णय भएको थियो। त्यसैले तपाईले पनि तपाईको यो जिन्दगी, तपाईको धन सम्पत्ति, तपाईको यो शारीरिक सम्पत्ति, तपाईको यो मानसिक सम्पत्ति तपाईले परहित उपकारको लागि, कसैको दुःख हरणको लागि, कसैलाई सुख दिनको लागि तपाईले प्रयोग गर्नुभयो भने मात्रै तपाईको त्यो अधिकार हुन्छ। नत्र तपाईको बोकेको शरीरको पनि तपाईको अधिकार छैन। ल मेरै हो, मै हो भन्न थाल्यो भने त्यो शरीरको पनि तपाईले अर्थ साँच्चै बुझ्नु भएको छैन। त्यो धन सम्पत्तिको अर्थ पनि तपाईले साँच्चै बुझ्नु भएको छैन। तपाईको मन मस्तिष्कमा भएको त्यो ज्ञानको पनि तपाईले साँच्चैको अर्थ बुझ्नु भएको छैन। जसले अर्थ बुझ्छ नि तब उसले आफूलाई मात्र प्रयोग गर्दैन, परहित उपकार लोक उद्धारको निमित्त पनि त्यो सम्पत्ति प्रयोग गर्छ र सुख दिन खोज्छ, दुःखबाट हरण गरिदिन खोज्छ। तपाईसँग धन सम्पत्ति छ भने तपाईले अब के गरिदिनु पर्यो? कसैको लागि सुखको लागि तपाईले त्यो धन सम्पत्ति प्रयोग गरिदिनु पर्यो। कसैको दुःख भइरहेको छ भने त्यो दुःख हरणको लागि पनि तपाईले त्यो धन सम्पत्ति प्रयोग गरिदिनु पर्यो। शरीर पनि तपाईले कसैको सुखको लागि पनि प्रयोग गरिदिनु पर्छ, कसैको दुःख हरण गर्नको निम्ति पनि तपाईले प्रयोग गरिदिनु पर्छ। त्यस्तै तपाईको बुद्धि विवेक पनि कसैको सुखको निमित्त र कसैको दुःख हरणको निमित्त, विशेषतः यो लोकको दुःख हरणको निमित्त र लोकको सुखको निमित्त तपाईले त्यो बुद्धि प्रयोग गरिदिनु भयो भने मात्रै तपाईले त्यो अर्थ सिद्ध गरेर लिन सक्नुहुन्छ। त्यसरी भगवान बुद्ध बाल्यकालदेखि नै यो लोक उद्धारको चेतनाबाट विकसित भएको मन लिएर हुर्केको व्यक्ति हो नि। त्यस्तो व्यक्तिहरूले चाहिँ लोकले के गर्छ त तपाईको चाहिँ अन्तमा चाहिँ देवदत्तलाई चाहिँ लोकले के भन्यो र सिद्धार्थ कुमारलाई लोकले के भन्यो? सिद्धार्थ कुमारको त्यहाँ जय जयकार भयो, देवदत्तको भयो? भएन नि। त्यसैले त्यो कार्यबाट सिद्धार्थ कुमारले चाहिँ लोकलाई संग्रह गरे, देवदत्तले लोकलाई संग्रह गर्न सकेन। यो पनि एउटा उपमा हो हैन। त्यसरी भगवान बुद्धले यो लोकको लागि उद्धार गर्नको निमित्त धेरै त्याग तपस्याहरू गर्नु भएको सन्दर्भमा एउटा चाहिँ पन्छीलाई पनि करुणा चित्त राखेर उहाँले उद्धार गर्नुभयो।
अब बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले कसलाई मात्रै उद्धार गरेन तपाईहरुलाई थाहा छ। मैले तपाईहरुलाई चाहिँ यहाँ एउटा दुईटा चाहिँ भगवान बुद्धकै जीवनकालमा घटेको तपाईहरुलाई पनि थाहा भएको मलाई पनि थाहा भएको एउटा दुईटा घटनाहरू उपमाको रूपमा मैले तपाईहरुलाई प्रस्तुत गर्नलाई मैले ल्याएँ। एउटा घटना छ तपाईको अंगुली माल भन्ने कुरा त तपाईहरुले सबैलाई थाहा छ, तपाईले सुन्नु पनि भएको होला, बुझ्नु पनि भएको होला। तर अहिले आज म तपाईहरुलाई चाहिँ फेरि थप स्पष्ट गर्नको लागि मात्रै यो एउटा घटना मैले ल्याएको। भगवान बुद्धले चाहिँ प्राणीहरूलाई पनि उद्धार गर्नुभयो, त्यस्तै गरी चाहिँ मनुष्यहरूलाई पनि धेरै उद्धार गर्नुभयो। अब हुँदा हुँदा चाहिँ एउटा चाहिँ हत्यारा हैन, एउटा हिंस्रक हैन, एउटा डाका नै भनौं न, डाका अब हत्यारा ज्यानमारा जे भने पनि हुन्छ त्यो अंगुली मालको लागि त तपाईहरुले। त्यस्तो चाहिँ डाका ज्यानमाराहरूलाई पनि भगवान बुद्धले चाहिँ उपकार गर्नुहुन्छ। उहाँले चाहिँ करुणा चित्त राखेर मैत्री चित्त राखेर उसको दुःख हरण गर्नुहुन्छ। के प्रयोग गरे त भन्दाखेरि आफूसँग भएको ज्ञान प्रज्ञाले उहाँले चाहिँ त्यसरी उपकार गर्नुहुन्छ। र अंगुली माललाई तपाईले उपकार गर्नुभएको हेर्नुस् न, आफूसँग भएको हैन। अब धन सम्पत्ति भएको चिज त भगवान बुद्धले त्याग गरेर चाहिँ कहिले हो कहिले चाहिँ तपाईको चाहिँ सारालाई उपकार गरेर आइसके। अब यो शरीरले पनि त्यस्तो 6 वर्षसम्म दुःख कष्ट सहेर चाहिँ ज्ञान प्राप्त गरिसके। यो शरीर पनि चाहिँ लोक उद्धारको निमित्त ज्ञान प्राप्त गर्नको निमित्त उहाँले प्रयोग गर्नुभएको हो। आफ्नो सुख शान्तिको लागि मात्रै उहाँले यो शरीरलाई प्रयोग गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभएको होइन। त्यसरी ज्ञान प्राप्त गर्ने हो भने त दिपंकर तथागतको समयमा सुमेध ऋषि भइरहेको समयमा नै भगवान बुद्धले आफ्नो मात्रै सुख मात्र चाहने हो भने त्यति बेला चाहिँ अरहन्त भएर जान सक्थ्यो। तर उहाँले चाहिँ यो लोक उद्धार हैन, दिपंकर तथागत जस्तै सम्यक सम्बुद्ध भएर मैले चाहिँ यो लोकको उद्धार गर्नुपर्छ, म जस्तो क्षमतावान नै अहिले नै मैले चाहिँ टरेर गयो भने यो लोकको उद्धार कसले गर्छ, मैले गर्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो सुखलाई त्यागेर यो लोक सुखलाई हेर्नु भएको। 4 असंख्य 1 लाख कल्पसम्म पारमिता उहाँले पूरा गर्नुभयो। त्यो पछि त्यस्तै गर्दाखेरि अंगुली माल जस्तो त्यस्तो हिंस्रक हैन, त्यस्तो झ्यानमारा त्यस्तोलाई पनि भगवान बुद्धले चाहिँ आफ्नो चाहिँ मन मस्तिष्कमा भएको जुन प्रज्ञा छ त्यसले उद्धार गर्नुभयो। जुन प्राप्त गर्नुभएको त्यो ज्ञानलाई चाहिँ आफैले मात्रै चाहिँ सुख शान्तिको लागि उहाँले प्रयोग गर्नु भएन हैन। अब चाहिँ साधारण मान्छेलाई मात्रै उहाँले त्यो ज्ञानलाई प्रचार प्रसार गरेर चाहिँ उहाँले उपकार गर्नुभएको होइन, लोक उद्धार गर्नुभएको होइन। यस्ता यस्ता अंगुली माल जस्ता चाहिँ हिंस्रक डर लाग्दा ज्यानमाराहरू लाइसम्म उहाँले त्यस्तो चाहिँ ज्ञानलाई प्रयोग गरेर चाहिँ उनीहरूको दुःख हरण पनि यस्तो दुःख हरण कि अब फेरि एकपल्ट दुःखै हुन नपर्ने किसिमले दुःखलाई हरण गरिदिनुहुन्छ भगवान शास्त्रले। अब अंगुलीमालको विषयमा तपाईहरु सबैलाई थाहा छ कि अंगुलीमाल भनेको यस्तो व्यक्ति थियो जसले चाहिँ कथा लामो छ, मैले चाहिँ विषय प्रसंगलाई मात्र यहाँ जोडे। गुरुको आदेशमा गुरुले पनि एउटा द्वेष भाव राखेर आफ्नो चेला अंगुलीमाल हैन के भने त भन्दाखेरि यदि तिमीले मलाई चाहिँ गुरु दक्षिणा दिने हो भने 1000वटा अंगुलहरू मलाई ल्याइदिनु पर्यो। जब तिमीले 1000वटा अंगुलहरू मलाई चढाउँछौ तब मात्र तिमीले मलाई गुरु दक्षिणा दिएको ठहरिन्छ, अनि मात्र चाहिँ तिमीले चाहिँ अब चाहिँ शिक्षालाई चाहिँ परिपूर्ण गरेको ठहरिन्छ। गुरु दक्षिणा बिना विद्या परिपूर्ण हुँदैन। त्यसैले तिमीले चाहिँ मलाई के गुरु दक्षिणा दिनुपर्छ त भन्दाखेरि 1000वटा औंला मलाई गुरु दक्षिणा दिनुपर्छ भनेर चाहिँ गुरुको त्यो गुरु दक्षिणा मागेपछि अब अंगुलीमालले चाहिँ त्यो 1000वटा अंगुल हैन यो औंलाहरूको माला उनेर चाहिँ अब गुरु दक्षिणा दिनको लागि अब उसले चाहिँ के गर्न थाल्यो त भन्दाखेरि मान्छेहरू काट मार गर्न थाल्यो अंगुलीमालले। अब तपाईहरुले चाहिँ सोच्न सक्नुहुन्छ 1000 जना मान्छेलाई चाहिँ मारेर त्यो औंलाहरू चाहिँ माला लगाएर
बस्ने त्यहाँ जो सोच लिएर चाहिँ अङ्गुलीमाल जालनी जङ्गल भनिन्छ। जङ्गलको नाम चाहिँ जालनी हो कि। जालनी जङ्गलमा छिर्दाखेरि चाहिँ जङ्गलमा जो जो भेटिन्छ ती मान्छेहरूलाई काटेर लुटेर खाएर काटेर त्यो औँलाहरूलाई चाहिँ जम्मा पारेर यो माला लगाउने भएको कारणले चाहिँ अङ्गुलीमाल भनेर नाम रहन गएको। त्यो अङ्गुलीमालले मान्छेहरूलाई मारेर काटेर जङ्गलमै बसेर उसले जो जो जङ्गलमा आउँछ त्यतिलाई चाहिँ मारिदिने। पछि त त्यो जङ्गलको नजिक जुन जुन बस्तीहरू छन् तिनीहरू त त्यो अङ्गुलीमाल डाका हैन, डाकु त्यो अङ्गुलीमाल त्यहाँ बसिरहन्छ। त्यो जङ्गलमा गयो भने त्यो मृत्युको जङ्गल हो, यमराजको जङ्गल हो त्यो जालनी जङ्गल भनेको। त्यहाँ जाने जो कोही पनि चाहिँ मृत्युवरण गर्छ। अङ्गुलीमाल डाका त्यहाँ बसिरहेको छ। त्यसैले कसैले पनि कसैलाई नपठाउने त्यो जङ्गलमा। टाढा टाढासम्म गाउँ सहरमा चाहिँ त्राही त्राही भइरहेको। जो कोही जस्तो सुकै बलियो जस्तो सुकै चाहिँ हैन, अब विद्याहरू चाहिँ हतियारहरू चाहिँ बोकेर गए तापनि अङ्गुलीमाल सामुन्ने पुगेपछि त निरीह जस्तो हुने के। अङ्गुलीमाल त्यतिको चाहिँ शक्तिशाली हैन, ऊ पनि त अब त्यो हतियार विद्याहरू सिकेको मान्छे हो नि त्यो अङ्गुलीमाल पनि। मार्दै काट्दै मार्दै काट्दै मार्दै काट्दै उसले चाहिँ कतिसम्म चाहिँ मारे काटे त भन्दाखेरि 1000वटा औँला चाहिने थियो, 1000 जनालाई मार्नु पर्ने थियो। त्यो अङ्गुलीमाललाई मार्दै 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 उसले चाहिँ 979 जनासम्म मारिसकेका थिए। ल हेर्नुहोस् त, 979 जना मान्छे मार्नु भनेको एकजना व्यक्तिलाई 979 जना मान्छे मार्दाखेरि चाहिँ मन कति उसको कठोर होला। ल भन्नुहोस् त तपाईँले, कति बिन्ती भाउ गरे होला, अङ्गुलीमाल मलाई नमार, जे चाहिन्छ मलाई लिएर जाऊ। तर उसले के भन्थ्यो, मलाई केही छैन, तिमीहरूको धन सम्पत्ति मलाई लोभ छैन, तिमीहरूको रूप सम्पत्ति मलाई केही लोभ छैन, मलाई चाहिने त अङ्गुल मात्रै हो नि। अब कसले यो औँला काट्न दिन्छ र? त्यसपछि अङ्गुलीमालले त उनीहरूको गर्दन काटेपछि मात्रै औँला काट्न मिल्ने रहे भयो नि त। अब त्यस्तो हुँदाखेरि अब राजा प्रसेनजितको तर्फबाट पनि त्यो अङ्गुलीमाललाई चाहिँ नियन्त्रण गर्नको लागि प्रयास नभएको चाहिँ होइन है। फेरि मान्छेहरूले त गर्न सक्ने त क्षमतै थिएन। हेर्नुहोस्, राजा प्रसेनजितले पनि त्यो जालनी जङ्गलमा अङ्गुलीमाल नामक हतियारा, अङ्गुलीमाल नाम भएको त्यो डाकु त्यहाँ रहेको छ भनेर कति सेनाहरू लगाएर त्यो जङ्गलमा पठाएर चाहिँ त्यो अङ्गुलीमाललाई चाहिँ एउटा चाहिँ समाउनको लागि कति सेनाहरू पठाए। जति सेनाहरू पठाए त्यति सेनाहरू त्यो अङ्गुलीमालको लागि त के न के सारा सेनाहरूलाई सखाप पारेर बरु अङ्गुलीमालले त्यो औँलाहरू चाहिँ माला उन्नको लागि उसलाई ठिक्क पर्थ्यो। अब हुँदा हुँदा चाहिँ अङ्गुलीमाललाई अब एकजना मात्रै चाहिने रहेछ। अनि ऊ चाहिँ खुसी थियो, जहिले पनि त्यो औँलाहरू गन्थ्यो के उसले। त्यो जङ्गलमा जालनी जङ्गलमा बसेर 1 2 3 4 भन्दै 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 979वटा औँला त भयो। अब एउटा औँला बाँकी छ, यो औँला पनि पुरा भयो भने मैले गुरु दक्षिणा दिएर म विद्या सिद्ध हुन्छ मेरो भन्ने त्यस्तो दृष्टि थियो के त्यो अङ्गुलीमालकोमा। त्यसपछि चाहिँ जति सेनाहरू पनि पठाउँदाखेरि पनि केही नलाग्दाखेरि प्रसेनजित महाराजले चाहिँ अब चाहिँ ठुलै एउटा हैन सेनाहरू लिएर चाहिँ अङ्गुलीमाललाई अब नसमाई भएन। यसले त देशमा पुरै आतंकै मचाइसक्यो, सारा मान्छेहरू त्राही त्राही छन् भनेर चाहिँ प्रसेनजित महाराज खुद आफै चाहिँ जङ्गलमा गएर त्यो अङ्गुलीमाललाई चाहिँ पक्रिने, अङ्गुलीमाललाई समाउने योजना बनाइरहेको थियो। त्यही बेला चाहिँ भगवान बुद्धले हाम्रो चाहिँ बिहान सबेरे उहाँ करुणा समापति ध्यानमा बस्नुहुन्छ। करुणा समापति ध्यानमा बस्नु हुँदाखेरि भगवान बुद्धले के देख्नुभयो त भन्दाखेरि अङ्गुलीमाललाई देख्नुभयो कि अङ्गुलीमाललाई अब उपकार गर्न सक्ने मैले बाहेक कसैले उपकार गर्न नसक्ने भयो। मैले अब उसलाई चाहिँ अब उपकार गर्नुपर्छ, नत्र भने अब उसले 979 जना चाहिँ मान्छे चाहिँ मारेर औँला माला बनाइसकेको
उता चाहिँ भगवान बुद्धले उपकार गर्नको निमित्त करुणा समापतिले चाहिँ देख्नु भएको उता अंगुलीमालको आमा जो चाहिँ अब आफ्नो प्रिय छोरालाई भेट्नको लागि वर्षौं भयो आटोरु भएको कारणले आमा चाहिँले पनि अब राजाले त मेरो छोरालाई पक्रेर अब मृत्युदण्ड नै दिने भयो भन्ने कुरालाई थाहा पाएपछि आमाले जस्तो सुकै भए पनि मेरो छोरो न हो मैले एकपल्ट चाहिँ छोरोलाई भेट्नै पर्छ मैले हेर्नै पर्छ मेरो छोरो भन्दै चाहिँ अब माया ममता नि आमा बुवाहरूको भनेको आफ्नो छोराहरू जस्तो सुकै डाका भए पनि हैन जस्तो सुकै हत्यारा भए पनि आफूले जन्माएको छोरा त एकदम माया लाग्ने नै भयो त्यसपछि आमा पनि त्यो आफ्नो छोरो जुन जालनी जंगलमा छ भन्ने थाहा पाएर आमा पनि त्यो जंगलमा आएको रहेछ आमा पनि त्यसरी आएको अंगुलीमाललाई पनि 979 औंलाहरू भएको एउटै औंला भए पुग्ने यता भगवान बुद्धले पनि अंगुलीमाललाई उपकार गर्ने यही मौका हो अहिले उलाई उपकार गरेन भने कहिले पनि उपकार गर्न सकिदैन किन त भन्दाखेरि अब आमालाई अब बुढी भएको आमा चिन्छ कि चिन्दैन त्यस्तो हिंस्रक भएको हैन उसलाई को कसो के भन्ने पनि उसलाई मतलब पनि हुँदैन आएको अगाडि आयो चाहिँ हैन हतियार उठायो काट्यो मार्यो औंला लियो सक्यो अब तपाईको चाहिँ बुद्ध शासनमा के छ त भन्दाखेरि पञ्चमहापाप भन्ने हुन्छ के पञ्चमहापापमा पर्ने व्यक्तिहरूलाई भगवान बुद्धले पनि उपकार गर्न सक्नुहुन्न भनेको भगवान बुद्धले उपकार गर्न सक्नुहुन्न भनेको मतलब के हो त भगवान बुद्धले चाहिँ धर्म देशना गरे तापनि त्यस्ता व्यक्तिहरूलाई दुःखबाट यही जन्ममा दुःखबाट तर्नको निमित्त चाहिँ हेतु गरिदिन सकिदैन कि अगाडि राखेर उपदेश दिए तापनि अब पञ्चमहापापमा परेका व्यक्तिहरूलाई त्यो उपदेशले यही जुनीमा उसलाई चाहिँ अब महान फल प्राप्त गरिदिन सक्दैन कि अब पञ्चमहापाप भनेको के हो त भन्दाखेरि आमालाई मार्ने बाउलाई मार्ने अरहन्तलाई मार्ने भगवान बुद्धको जिउबाट रगत निकाल्ने हैन भिक्षुहरूमा चाहिँ भिक्षुहरूको बीचमा चाहिँ भेट गरिदिने भिक्षुहरूलाई चाहिँ फाटिदिने त्यसलाई संघ भेट भनेर भनिन्छ त्यसरी पाँचवटा कार्यलाई चाहिँ यहाँ पञ्चमहापाप भनेर भनिन्छ के अब त्यो पञ्चमहापापमा पर्यो भने त अब भगवान बुद्धले पनि अब अंगुलीमाललाई त उपकार गर्न सक्ने अवस्था हुँदैन किन त भन्दाखेरि उसको आमा नै आज जालनी जंगलमा आइरहेको छ अब जालनी जंगलमा आइरहेको त्यो आमाले त्यो अंगुलीमालले चाहिँ हतियार उठाएर काट्न थाल्यो भने त आमा त मर्छ मर्यो भने त उसलाई चाहिँ अब उ त अभिजी नरकमा जान्छ अब आमालाई मार्ने बाउलाई मार्नु भनेको ठुलै पाप हो त्यो पञ्चमहापापमा पर्छ त्यसैले चाहिँ भगवान बुद्ध पनि त्यही बेलामा जंगलमा आउनुभयो अनि चाहिँ अंगुलीमालले आफ्नो औंलाहरू गनिरहेको थियो त्यो जंगलमा तर भगवान बुद्ध त्यो जंगलमा जानु हुँदाखेरि त्यहाँका बस्तीहरूबाट धेरै रोक भयो भगवान शास्त्र त्यहाँ नजानुहोस् त्यहाँ चाहिँ अंगुलीमालक नाम सारै हिंस्रक डरलाग्दो चाहिँ अंगुलीमाल डाका त्यहाँ बसिरहेको छ तपाई चाहिँ त्यसरी जानुभयो भने तपाईको जीवनलाई धेरै भय आउन सक्छ हैन तपाईको जीवनलाई त्रास हुन सक्छ भगवान शास्त्र त्यहाँ नजानु भनेर चाहिँ बस्तीवालाहरूले भगवान बुद्धलाई धेरै प्रार्थना गरेको थियो तर भगवान बुद्धले के भन्नु भएको थियो त भन्दाखेरि त्यही अंगुलीमाललाई त्यही डाका भनेर चाहिँ जसलाई चिनिरहेको छ उसैको उपकारको निमित्त म जान खोजेको हो म जान्छु मलाई नरोक भन्दै त्यो चाहिँ जतिसुकै प्रार्थना गरे तापनि भगवान बुद्ध त्यो जंगलमा जानुभयो उता आमा पनि चाहिँ आफ्नो छोरालाई खोज्दै खोज्दै आइरहेको त्यति बेला नै के भयो त भन्दाखेरि अंगुलीमालले आफ्नो चाहिँ आमा तर उसलाई आमा भनेर थाहा छैन किन भन्दाखेरि समय धेरै बितिसकेको बुढी भइसकेको अब अंगुलीमाल पनि अर्कै किसिमको को आयो के आयो भन्ने हेर्ने होइन कि मान्छे आयो भन्ने एकैचोटी झम्टेर हतियार उठाएर त्यसलाई मारिहाल्ने र औंला काटिहाल्ने त्यस्तो थियो उता चाहिँ एउटा उसले गन्दै गरिराखेर 979 पुगेको अब एकजना मात्रै बाँकी छ भन्दै बसिरहेको ठ्याक्कै त्यहाँ चाहिँ एउटा बुढी आइमाई आएको उसले देख्यो उसको लागि त बुढी आइमाई नै हो नि त उसको आमा त होइन उसले चिनेकै छैन त हैन ओहो उसले चाहिँ
विचार गर्यो, आहो कुनै सङ्घर्ष बिना अब यो आइमाईलाई मैले मार्न सक्ने भयो। किन त बुढी मान्छे हो, एकैचोटि मार्दा पनि पुग्छ होइन। अरू अरू भयो त कति कति सेनाहरू लिएर आउँछन् होइन, बलियो बलियो हतियार लिएर आएका हुन्छन्, उनीहरूसँग त अलिकति सङ्घर्ष गर्नुपर्छ नि काट्नको लागि। अब यो बुढी मान्छे यो त अब लट्ठी टेकेर टुकुर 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 आइरहेको छ, केही सङ्घर्ष बिना नै आज मैले चाहिँ आफ्नो चाहिँ जुन उद्देश्य छ त्यो परिपूर्ति गर्न पाउने भयो भनेर चाहिँ अब हतियार तयार पारे। यो बुढी मान्छेलाई मैले आज काट्ने भयो, मेरो चाहिँ आजको उद्देश्य पुरा हुने भयो भनेर खुसी भएर चाहिँ हतियार उठाएको थियो। त्यसपछि आफ्नो आमालाई काट्नको निमित्त अङ्गुलीमालले त्यसरी हतियार उठाउने बित्तिकै यतापट्टि चाहिँ के घटना भयो त भने भगवान बुद्ध चाहिँ आफ्नो पति निर्भीक रूपमा आइरहेको ठ्याक्कै अङ्गुलीमालले देखे। यतापट्टि आमा छ, यतापट्टि भगवान छ, दुईजना भयो नि त उसको लागि त। अब एकजना मारे पुग्ने उसलाई, दुईजना भएपछि अनि उसले चाहिँ यसो हेर्यो, एकजना चाहिँ अब यस्तो साधु सन्त जस्तो होइन, अब उसलाई त बुद्ध नै शुद्ध, उसलाई त केही थाहा छैन। अब यसो हेरेको त एकजना चाहिँ साधु होइन, एकदम भगवान बुद्ध त त्यहाँबाट चाहिँ निर्भीक रूपमा कुनै डर कुनै त्रास बिना नै त्यसरी आइरहेको देख्दाखेरि त अङ्गुलीमाललाई चाहिँ आश्चर्य भयो कि यो बुढी आमाले त मलाई देखेको छैन, उसलाई डर त के होला र यो जङ्गलमा किन आएको होला, के थाहा छैन होला, आयो होला। अब यो भगवान बुद्ध चाहिँ होइन, यो जङ्गल भनेको जालनी जङ्गल हो, यो चाहिँ मृत्युको जङ्गल हो नि त। तर भगवान बुद्ध चाहिँ निर्भीक रूपमा त्यसरी आइरहँदाखेरि त उसलाई त अचम्म भयो। अरू मान्छे भए त मेरो नाम मात्र सुनेर पनि भाग्थ्यो, आउने नै त्यस्तो हो भने त हतियार लिएर आउँथ्यो यहाँ। तर यहाँ त यो मान्छे त कुनै चाहिँ निर्भीक रूपमा कुनै हात हतियार केही छैन, कति शान्त भएर चाहिँ होइन स्वभावतः ऊ आफ्नो पाइला चाल्दै चाहिँ म कहीँ आइरहेको छ, फेरि लुकिरहेको पनि छैन। अङ्गुलीमाललाई त आश्चर्य भयो, कस्तो मान्छे, साँच्चै मसँग डर नभएकै होला र यसलाई भनेर चाहिँ अङ्गुलीमाललाई चाहिँ त्यस्तो विचार आयो। अनि अङ्गुलीमालले चाहिँ यसलाई नै मारौँ त, त्यसो भए हात त्यहाँ त केही पनि छैन, यसलाई नै मार्ने, मेरो चाहिँ उद्देश्य अब परिपूर्ति गर्ने, म कहीँ आइरहेको छ त भनेर चाहिँ विचार गरिरहेको रहेछ। अनि भगवान बुद्ध चाहिँ आफ्नै सुरमा आफ्नै हिसाबबाट हिँडिरहनु भएको बेलामा अब चाहिँ मार्नु पर्यो, केही मलाई चाहिँ उसँग पनि मलाई चाहिँ केही सङ्घर्ष गर्नुपर्ने अवस्था छैन भनेर चाहिँ ल परिपूर्ण हुनुभयो भनेर चाहिँ आफ्नो चाहिँ हतियार उठाएर भगवान बुद्धलाई मार्छु भनेर हेर्नुहोस् है, आफ्नो बल जति पनि छ त्यो सबै बल प्रयोग गरेर चाहिँ हतियार उठाउँदै भगवान बुद्धलाई लखेटे। तर आश्चर्यको घटना के भयो त भन्दाखेरि भगवान बुद्ध आफ्नै स्वभाव पाइलामा हेरिरहनु भएको अङ्गुलीमाल चाहिँ जोड डोडले बल जफ्तीले चाहिँ दौडेर त्यो भगवान बुद्धलाई चाहिँ मार्नको निमित्त हतियार उठाउँदै त्यो चाहिँ लखटिरहेको होइन। अब भगवान बुद्ध आफ्नै स्वभावत त्यो पाइला चाल्दै हिँडिरहँदा पनि त्यो अङ्गुलीमाल त्यस्तो दौडेर पनि त्यो भगवान बुद्धलाई काट्छु भनेर त्यत्रो दौडेर तापनि तर भेटेको चाहिँ फेरि होइन। अङ्गुलीमाल दौडिरहेको छ, भगवान बुद्ध त शान्त मुद्रामा हिँडिरहेको छ। अङ्गुलीमाललाई आश्चर्य पनि भयो, अब भेट्यो भने काट्ने, अब भेट्यो भने काट्ने भन्दै मनमा विचार गरिरहँदा पनि तर भेटेको चाहिँ होइन। जतिसुकै बल गरेर चाहिँ दौडे पनि भगवान बुद्धलाई भेट्न चाहिँ सकेको होइन। त्यसपछि दौडिरहँदाखेरि पनि त्यस्तो हतियार उठाउँदै दौडिरहेर काट्नुपर्छ त्यत्रो मेहनत गरेर होइन, दौडेर पनि त्यो भगवान बुद्धलाई नभेट्दाखेरि त्यो अङ्गुलीमाललाई त के मनमा आश्चर्य भयो त भन्दाखेरि यस्तो मलाई जिन्दगीमा कहिले घटना भएको छैन। जो जस्तो मान्छेहरू आए तापनि मैले एकपल्ट चाहिँ झम्टेर मैले चाहिँ एकै होइन प्रहारमा मैले चाहिँ छिनाउन सक्थ्यो गर्दन, तर अहिले चाहिँ यो मान्छेलाई त मैले यत्रो मेहनत गरेर दौडेर मैले चाहिँ यसलाई भेटाउनै सकेको होइन, यो त आश्चर्यको विषय भयो भनेर अङ्गुलीमाललाई आफूमै छक्क पर्यो कि।
आफूलाई यसो हेरेको म दौडिरहेको त छु भनेर यसो पाइला चाहिँ हेर्दाखेरि त पाइला त खुब दौडिरहेको छ, खुब दौडिरहेको छ। भगवानको पाइला चाहिँ हेर्नु हुँदाखेरि त भगवान बुद्ध त आफ्नै स्वभावगत गतिमा छ। फेरि भनेपछि त भेट्नै पर्ने, किन त म त अब जङ्गलको त्यो त राजा जस्तै भइसक्यो, त्यहाँ कोही आउनु हुँदैन। एकचोटि हमलामा साराका सारालाई छिनाल्न सक्ने अङ्गुलीमाल भनेको। तर त्यस्तो नहुँदाखेरि मनमनमै उसलाई चाहिँ आश्चर्य भयो कि ओहो के भइरहेको छ आज मलाई, यत्रो दौडिरहँदाखेरि पनि मैले उसलाई चाहिँ समाउन सकिरहेको छैन भनेपछि अनि अङ्गुलीमालले चाहिँ अब उसलाई थाहै नदिई पछाडिबाट होइन उसलाई चाहिँ घाँटी छिनाउने उसको योजना थियो। तर त भएन। नभएपछि उसले के भयो त भन्दाखेरि ए श्रमण रोक कि रोक, तिमी रोक, किन दौडिरहेको छ, तिमी किन भागिरहेको छौ, रोक, तिमीलाई मैले भेट्टाएर तिमीलाई चाहिँ मैले आज काट्नुपर्छ। आज मेरो चाहिँ हजारवटा औँलाहरू चाहिँ यहाँ माला उन्ने चाहिँ जुन उद्देश्य लक्ष्य राखेर म यो जङ्गलमा छिरेको थिएँ, आज मैले लक्ष्य पुरा गर्नुपर्छ। तिमी रोक, किन तिमी भागिरहेका छौ, रोक, तिमी रोक भनेर चाहिँ रोक कि रोक भनेर चाहिँ अङ्गुलीमालले चाहिँ भगवान बुद्धलाई चाहिँ अब चाहिँ आवाज दियो। उसलाई के लाग्यो त भन्दाखेरि त्यो भगवान बुद्ध चाहिँ भागिरहेको छ, ऊभन्दा बढी भागिरहेको छ, त्यसैले रोक कि रोक भनेको हुनुपर्छ। त्यस्तो रोक कि रोक भनेर अङ्गुलीमालले त्यस्तो शब्द प्रयोग गर्ने बित्तिकै अब भगवान बुद्धले यही बेला हो यसलाई चाहिँ उपदेश दिने भन्ने ठानेर भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि हे मित्र, के भनेर सम्बोधन गर्नुभयो, हे मित्र भनेर सम्बोधन गर्नुभयो। हे मित्र, म रोकेको त कति वर्ष भइसक्यो म रोकेको त, तिमी पो रोक्नु पर्यो त। अब म रोक्ने हो र अहिले, म त रोकेको कति वर्षौं भइसक्यो म रोकेको त। अब रोक्ने पालो त तिम्रो हो, तिमी किन यसरी दौडिरहेका छौ, रोक्ने काम त तिमीले गर्नुपर्छ। त्यसैले हे मित्र तिमी रोक, तिमी रोक, मलाई रोक्ने होइन, तिमी आफै रोक भनेर भन्छ भगवान बुद्धले। अङ्गुलीमाल त छक्क पर्छ, के भन्छ यो, मलाई पो रोक भन्छ, ऊ त पहिले नै रोकिसकेको भन्छ, मलाई पो रोक भन्छ, किन दौडिरहेको पो भन्छ मलाई त बाबा। अनि त के भनेको भन्दाखेरि चाहिँ अङ्गुलीमालले चाहिँ तिमी यस्तो के कुरा गरिरहेको छु, म त यो जालनी जङ्गलमा चाहिँ हजारवटा औँलाहरू चाहिँ जम्मा पार्नको निमित्त यो जङ्गलमा छिरेको। यो चाहिँ औँलाहरू चाहिँ जम्मा पारिसकेपछि मैले गुरु दक्षिणा दिनुपर्छ, तिमीलाई काट्नुपर्छ। त्यसैले तिमी रोक, तिमी रोक, के भनिरहेको छौ, मलाई रोक भनेर तिमीले भनेर चाहिँ अङ्गुलीमालले जवाफ दिँदाखेरि भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि हे मित्र अङ्गुलीमाल, तिमीले रोक्नुपर्छ, तिमी कति दौडिरहेका छौ, यो औँला उन्ने यो कार्यको लागि तिमीले चाहिँ दौडिरहेको जुन चाहिँ तिमीले चाहिँ दौडिरहेको जुन यात्रा छ कहिले नटुङ्गिने त्यस्तो चाहिँ यात्रामा तिमी दौडिरहेका छौ। यस्तै कार्यमा तिमी लागिरहने हो भने तिम्रो जिन्दगीको दौडाइ कहिले पनि टुङ्गिने छैन। त्यसैले तिमीले अहिले रोक्नुपर्छ, अहिले तिमीले रोकेन भने तिम्रो यो यात्रा रोकिन सक्दैन। तिमी चाहिँ अनिश्चितकालीन होइन अनन्त कालसम्म तिमी दौडिरहेकै हुन्छ है यस्तो प्रकारले। त्यसैले तिमीले रोक्नुपर्छ यस्ता चाहिँ अकुशल, यस्ता पाप कर्म, यस्ता अधर्म, अरूलाई हिंसा गरेर, अरूलाई मारेर काटेर, अरूलाई डर दिएर त्रास दिएर तिमीले जिन्दगीमा धेरै दौडिसकेका छौ। यसरी अरूलाई हत्या गरेर मारेर काटेर डर त्रास दिएर तिमीले कति दौडिरहे तापनि जतिसुकै टाढा पुगे पनि तिमीले आफ्नो जीवनको एउटा चाहिँ लक्ष्य तिमीले प्राप्त गर्न सक्दैनौ। त्यसैले यस्ता दौडलाई तिमीले निरन्तरता दिनु हुँदैन, तिमीले चाहिँ रोक्नुपर्छ। त्यसैले तिमीले रोक्नुपर्छ भनेको जुन चाहिँ दौड तिमीले रोक्यो भने चाहिँ यस्ता पाप अकुशल कर्मबाट तिमीले रोक्न सकियो भने मात्रै साँच्चैकै मान्छेले आफ्नो जीवनलाई के गरेको हुन्छ, विश्राम गरेको हुन्छ, रोकेको भनिन्छ त्यसलाई।
त्यसरी चाहिँ मैले पाप धर्म यस्तो चाहिँ अकुशल हैन त्यस्तो कर्मबाट मैले कहिले हो रोकिसकेको। मेरो दौडाई कहीँ पनि छैन। तिमीले ठान्यौ म दौडिरहेको छु, भागिरहेको छु। मेरो त यात्रा टुङ्गिसकेको छ। अब मलाई कुनै त्यस्तो दौडिने चाहिँ कुनै आवश्यकै छैन। म कहिले हो रोकिसकेको भनेर भगवान बुद्धले चाहिँ अंगुलीमाललाई भन्नु हुँदाखेरि अंगुलीमाल त वाक्क न दिक्क बाबा। भगवान बुद्धले बोलेको त्यो वचनहरू उसको मनमा यसरी छिर्यो कि बाबा, उसको त्यस्तो चाहिँ हिंस्रक मन पनि कोमल भएर आयो हैन। उसको त्यस्तो चाहिँ उद्देश्य जुन छ त्यसलाई काटिहाल्ने मारिहाल्ने त्यस्तो उद्देश्यमा पनि उसले अब विचार मन्थन गरे के मैले साँच्चैकै चाहिँ त्यसरी चाहिँ अर्कालाई दुःख दिएर कष्ट दिएर मारेर काटेर चाहिँ मेरो जीवन चाहिँ यतिकै चलिरहने हो र कि यो सही हो र भन्ने सोचमा पर्यो त्यो अंगुलीमाल। यो श्रमणले कति मिठो स्वरमा कति मिठासबाट चाहिँ मलाई चाहिँ मनमा कसैले पनि बोलेको सुन्दाखेरि मलाई आनन्द भएको थिएन। आज यो श्रमणले बोल्दाखेरि चाहिँ मलाई आनन्द भइरहेको छ बाबा। कति सही कुराहरू बोलिरहेको छ। मैले साँच्चैकै चाहिँ म दौडिरहेको छु, रोक्नु पर्ने त मैले हो कि भनेर चाहिँ चिन्तन मनन गर्न बाध्य भयो त्यो अंगुलीमाल है। भगवान बुद्धले चाहिँ मित्र भनेर सम्बोधन गरेर हैन उसलाई चाहिँ करुणा चित्त राखेर मैत्री राखेर उसलाई बोल्दाखेरि त त्यो अंगुलीमालको चाहिँ त्यो मन पनि पग्लेर गयो हेर्नुस्। त्यसपछि अंगुलीमाल र भगवान बुद्धको बीचमा धेरै ठूलो लामो छलफलहरू भएको थियो त्यहाँनिर। तर अन्ततः भगवान बुद्धले अंगुलीमाललाई सुधार्नको निमित्त अब यसलाई मैले केही उपमा दिएर उसको जीवन सुधार्नु पर्छ भनेर भगवान बुद्धले चाहिँ हे अंगुलीमाल तिमीले रोक्नु पर्छ भनेर चाहिँ जुन मैले चाहिँ तिमीलाई चाहिँ भनेको छु, तिमीले चाहिँ जुन कार्य गरिरहेको छौ त्यो पाप हो, त्यो अधर्म हो। त्यसले तिमीलाई जीवनमा यो जीवनमा मात्र कति कति जीवनमा तिमीलाई चाहिँ उसले चाहिँ के दौडाइरहन्छ, तिम्रो लक्ष्य प्राप्त गर्दैन। त्यसैले भगवान बुद्धले उसलाई उपमाको रूपमा चाहिँ बोलाएर हे अंगुलीमाल मैले भनेको एउटा चाहिँ कार्य तिमी गर्न सक्छौ भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि चाहिँ अंगुलीमालले म सक्छु, के कार्य गर्नु पर्यो भन्दाखेरि भगवान बुद्धले चाहिँ एउटा चाहिँ रुखको हाँगामा लिएर गएर अंगुलीमाललाई के भने त भन्दाखेरि त्यत्रो भगवान बुद्धलाई चाहिँ काट्छु भनेर आएको त्यो अंगुलीमाल पनि भगवान बुद्धको त्यो वचनहरू सुनेर चाहिँ अंगुलीमाल चाहिँ नरम भएर गयो। ल अंगुलीमाल तिमीले यो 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 रुखको एउटा पातलाई टिप भनेर भन्दाखेरि त्यो जाबु यो काम त म गरिहाल्छु भनेर चाहिँ अंगुलीमालले त्यो रुखको एउटा पातलाई पनि टिपेर लियो। भनाएको मतलब त्यो रुखमा भएको त्यो पातलाई चाहिँ चुडाल्यो उस अंगुलीमालले। अनि भगवान बुद्धले फेरि चाहिँ त्यो अंगुलीमाललाई के भन्नुहुन्छ त भन्दाखेरि हे अंगुलीमाल जुन पात तिमीले रुखबाट टिपेका छौ त्यो पातलाई फेरि तिमीले त्यो रुखमा नै जोड त सक्छौ तिमीले भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि अंगुलीमालले के भन्छ त भन्दाखेरि अब यो रुखमा भएको यो पात मैले चाहिँ छिकिसकेपछि चुडालिसकेपछि अब यो रुखमा नै राख्न सक्ने मसँग क्षमता छैन। कहाँ कसरी त्यो राख्न मिल्छ र? त्यो त प्रकृतिको विरोध हुन्छ। यो प्रकृतिको नियमसँग सहमत हुँदैन। त्यो नियम चाहिँ रुखबाट पात चाहिँ अब चुडालिसकेपछि छुट्टाइसकेपछि अब त्यसलाई जोड्न सक्ने सामर्थ्य हुँदैन भनेर चाहिँ अंगुलीमाल आफैले भगवान बुद्धलाई त्यसरी उत्तर दिनुहुँदाखेरि भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि हे अंगुलीमाल हे मित्र त्यस्तै गरी यदि तिमीले चाहिँ रुखबाट झिकेको त्यो पातलाई रुखमा फेरि राख्न सक्ने क्षमता छैन भने त्यो रुखमा तिमीले पात झिक्नुको तिम्रो चाहिँ जुन अर्थ छ फेरि तिमीले त्यो रुखमा राख्ने जुन चाहिँ उद्देश्य छ भने त्यो राख्न सक्दैन। तिमीले त्यो जायज काम भएन। यदि तिमीले फेरि त्यो रुखको पातलाई जीवित गर्न सक्नुहुन्न भने तिमीले त्यो पातलाई चाहिँ अब टुक्रा पार्नु छुट्याउनु चुडाल्नु पनि तिम्रो अधिकारको कुरा हुँदैन। त्यसैले हे अंगुलीमाल यदि
तिमीले कसैलाई जीवित गराउन सक्दैन, कसैलाई तिमीले जीवन दान दिन सक्दैनौ भने कसैको प्राण लिने अधिकार पनि तिमीलाई हुन्न। आज एउटा पात त तिमीले रुखमा फेरि जोड्न सक्दैनौ भने त्यस्ता कति मान्छेको तिमीले ज्यान लिइसकेका छौ। यदि तिमीले कसैलाई जीवन दिन सक्दैनौ भने त्यसको प्राण लिने अधिकार पनि तिमीलाई छैन। किन तिमीले चाहिँ अर्काको चाहिँ निरीह हैन, अर्काको चाहिँ निर्दोष प्राणीहरूलाई तिमीले चाहिँ प्राण हत्या गरेर तिमीले आफ्नो चाहिँ औँलाहरू जोडिरहेका छौ। तिमीसँग अधिकार छ, तिमीले मान्छेहरूको ज्यान लिने तिम्रो अधिकार छ। कसैलाई तिमीले चाहिँ ज्यान दिन सक्छौ? एउटा औँलाको निमित्त तिमीले गर्दन काटिरहेका छौ। तिमीलाई कसैलाई हत्या गर्ने चाहिँ अधिकार छैन है अङ्गुलीमा। त्यसैले अधिकार नभएको त्यो कार्य गर्यो भने त्यो चाहिँ अकुशल हो, त्यसले चाहिँ पाप लाग्छ हैन। त्यसले चाहिँ जीवनलाई दौडाइरहन्छ, यो भवचक्रमा दौडाइरहन्छ। कहिले पनि त्यो दौड अन्त हुँदैन, त्यो यात्रा कहिले पनि टुङ्गिँदैन। त्यस्तो यात्रामा तिमी चाहिँ हिँडिरहेको तिमी हौ, त्यसैले तिमीले रोक्नुपर्छ, म रोकिने होइन। त्यस्तो कार्यबाट त म तथागत, म भगवान बुद्ध हो। म त कहिले रोकिसके। म त यो संसारको ती मान्छेहरूलाई रोक्नको निमित्त मैले चाहिँ यो चाहिँ ज्ञान छरिरहेको छु। आज करुणा समापतिमा हैन मैले चाहिँ उपकार गर्नुपर्छ भनेर चाहिँ देखेर मैले आज तिम्रो लागि म यहाँ आएर तिम्रो उपकारको लागि आएको म तिम्रो मित्र हुँ म। त्यसैले रोक, तिमी आजैबाट तिमी रोक। आज तिमी रोकेन भने कहिले पनि रोक्न पाउने छैनौ। त्यसैले बेलैमा अहिले पनि समय छ। 979 जना तिमी मारिसक्यो, तै पनि अझै पनि तिमी चाहिँ अब समय छ, रोक भनेर भगवान बुद्धले अङ्गुलीमाललाई त्यसरी भन्नु हुँदाखेरि अङ्गुलीमालले आफूले समाइरहेको त्यस्तो हतियार पनि खसाएर अङ्गुलीमालले के सोच्यो त भन्दाखेरि प्रसेनजित महाराजले त्यस्तो ठुलो सेनाहरू पठाएर हात हतियार सहित मलाई चाहिँ समाउनको निमित्त, मलाई चाहिँ हराउनको निमित्त, मलाई विजय प्राप्त गर्नको निमित्त त्यस्ता हतियार सहितको सेनाहरूले मलाई जित्न सकेन। तर आज भगवान बुद्ध मेरो सामुन्ने कुनै हतियार बिना मलाई हराइदियो, मलाई जित्यो। म भगवान बुद्धको सामुन्ने म हारे। अब आइन्दादेखि मेरो शरण भनेको भगवान बुद्ध नै हो भनेर अङ्गुलीमालले भगवान बुद्धको चरणलाई समाएर अब विशेष त भन्ने हो भने बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर भने। भगवान बुद्धले अङ्गुलीमाल जस्तो डाका ज्यान मारा त्यस्तोलाई पनि भगवान बुद्धले आफ्नो चाहिँ बुद्धि आफैलाई मात्र प्रयोग नगरिकन लोक उद्धार, मान्छेहरूको उद्धारको निमित्त भगवान बुद्धले प्रयोग गर्नुभयो। त्यसलाई भनिन्छ चाहिँ अर्थचर्या भनेर चाहिँ गर्नुभएको भएन। त्यो पनि बिना हतियार भगवान बुद्धले जति पनि भगवान बुद्धले उपकार गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, कुनै हतियार प्रयोग गरेर, हिंसा गरेर, दुःख दिएर, कष्ट दिएर उनीहरूको चाहिँ उपकार गरेको, उनीहरूलाई चाहिँ विनाश गरेको छैन। जस्तो सुकै हिंस्रक होस्, जस्तो सुकै डरलाग्दो होस्, भयभीत भएको प्राणीहरू होस्, उनीहरूलाई चाहिँ बिना हतियार, प्रज्ञाको हतियारले ती व्यक्तिहरूलाई चाहिँ दमन गरेर उनीहरूको उपकार नै गरेको छ। भगवान बुद्धसँग हार्नुमा पनि जित छ। हेर्नुहोस्, अङ्गुलीमाल चाहिँ भगवान बुद्धसँग हार्नुभयो तर उसले आफ्नो जीवनलाई जित्नुभयो। यद्यपि भगवान सामुन्ने हारेको हो तर आफ्नो जीवनसँग ऊ जितेको भनिन्छ के। त्यसैले हामी भगवान बुद्धसँग हार्नुमै मजा मान्नुपर्छ। किन भन्दाखेरि भगवान बुद्धसँग हार्नु भनेको आफ्नो जीवनसँग जित्नु हो के। किन भन्दाखेरि भगवानले चाहिँ हामीलाई परास्त गर्दाखेरि कुनै त्यस्तो हत्या, हिंसा हैन, हिंस्रक चाहिँ हात हतियार चलाएर, युज गरेर, प्रयोग गरेर हामीलाई हराउनुहुन्न के। उहाँले चाहिँ प्रज्ञाले हामीलाई हराउनुहुन्छ के। त्यसैले भगवान बुद्धसँग हार्नुमा पनि ठूलो मजा छ, उपलब्धि छ। हेर्नुहोस् है, अरूसँग जस्तो होइन। अरूसँग हार्यो भन्यो भने त जीवन बर्बाद हुन सक्छ। ठानेर यद्यपि म कसैसँग नहार्ने, कसैलाईसँग मसँग चाहिँ हैन पराजय नहुने,
तर आज मैले भगवान बुद्धसँग चाहिँ मैले पराजयको चाहिँ मैले स्वीकारेँ। तर आज मैले भगवान बुद्धसँग पराजय स्वीकार्दै मैले आफ्नो जीवनमा भने चाहिँ आफैमा मैले चाहिँ जित चाहिँ निकाले। किन भन्दाखेरि आफूलाई जित्नु नै संग्राम जित हो नि। संसारलाई जिते तापनि आफूलाई जित्न सकेन भने त्यो चाहिँ पराजय नै हो। त्यसैले अंगुलीमालले के सोच्यो त भन्दाखेरि मैले